हेलो एभ्रिवान। हामी चाहिँ अहिले क्लास 12 को एनइबी क्वेसन्सको चाहिँ सोल्युसन्सहरू गर्दै थियौँ र योभन्दा अगाडिको सेसनहरूमा चाहिँ हामीले फर्फिचर एन्ड रिइस्यु अफ सेयरको बारेमा डिस्कस गर्दै थियौँ है। ल अब क्लास 12 को एकाउन्टको यो पोर्सन पनि हामीले राम्रोसँग बुझ्नुपर्छ हैन, किनभने इक्जाममा चाहिँ हामीलाई फर्फिचरबाट चाहिँ लगभग 3 मार्क्सको क्वेसन चाहिँ सोधेको हुन्छ हैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब फर्फिचर एन्ड रिइस्यु अफ सेयरमा चाहिँ के हुन्छ त हैन, सिधै हामी अब क्वेसनबाट सुरु गरौँ है। यो चाहिँ अब एनइबी क्वेसन्स हो। क्वेसन दिएको छ हामीलाई 2075 बाट है। अ कम्पनी forfeited 400 shares of ₹100 each है। एउटा कम्पनीको चाहिँ के भएको रहेछ, 400वटा सेयर चाहिँ फर्फिटेड भएको रहेछ। भ्यालु कति छ, 100 रुपियाँको भ्यालु छ है। फर दी नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल है। सेयर फर्फिचर चाहिँ कहाँबाट भएको रहेछ त, फर्स्ट एन्ड फाइनल कलबाट। फाइनल कल मनी फर ₹40 इच। 100 रुपियाँ मध्ये 40 रुपियाँ चाहिँ के भएको रहेछ, 40 रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलको सेयर चाहिँ फर्फिटेड भएको रहेछ भनेर क्वेसनले भनेको छ। दिज सेयर्स वेयर रिइस्युड एट ₹70 पर सेयर है। र अब 70 पर सेयर एन्ड फुल्ली पेड अप भनेर भन्यो। फुल्ली पेड अप। ल फेरि एकचोटि क्वेसनलाई राम्रोसँग बुझौँ है त। एउटा कम्पनी छ, त्यो कम्पनीको चाहिँ 400वटा सेयर के भएको छ, फर्फिटेड भएको छ। फर्फिटेड भनेको के हो त, अब कुनै सेयर होल्डरहरूले चाहिँ यो कम्पनीको 400वटा सेयरको पैसा तिरेको छैन है। सेयर होल्डरहरूले पैसा नतिरिसकेपछि कम्पनीको लागि त्यो के हुन्छ, फर्फिचर हुन्छ। भनेको त्यो सेयर चाहिँ अब जफत हुन्छ है। जफत भनेको अब कम्पनीमै रहिरहन्छ, त्यो 400वटा सेयरको पैसा पनि कम्पनीसँगै हुन्छ। उसले चाहिँ अरू सेयर होल्डर, त्यो 400वटा सेयर जुन सेयर होल्डरले तिरेको थिएन उसलाई फिर्ता पनि गर्दैन है। अब सेयर चाहिँ फर्फिचर केमा भएको रहेछ त, फर दी नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल। फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ तिरेको रहेनछ, त्यही सेयर चाहिँ फर्फिचर भएको छ। त्यसपछि दिस सेयर्स वेयर रिइस्युड एट ₹70। अब 40 रुपियाँको दरले 400वटा सेयर फर्फिचर भएको छ, तर त्यही सेयरलाई रिइस्यु गर्दाखेरि 70 रुपियाँमा गरेको रहेछ है। अब यसको लागि हामीलाई रिक्वायरमेन्टमा सोधेको छ जर्नल इन्ट्रिज है। जर्नल इन्ट्रिज बनाउनु पर्ने छ। फर्स्टमा जाउँ सोलुसनमा। सोलुसनको लागि अब हामीलाई जर्नल इन्ट्रिजको फर्मेट चाहियो। फर्मेटको लागि हामी के गर्छौँ, एउटा टेबल ड्र गर्छौँ। टेबलमा अब फर्स्टमा डेट हुन्छ, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। इक्जाममा सोधिरहेको हुन्छ है, यो फर्फिचरबाट इक्जाममा क्वेसन आइरहेको हुन्छ। र अब इक्जाम पनि हाम्रो लगभग 10 अगाडि नै हुने कुराहरू छ है। त्यही भएर राम्रोसँग प्र्याक्टिस गरौँ। जहिले पनि हेडिङमा के लेख्नुपर्छ त, जर्नल इन्ट्रिज भनेर लेख्नुपर्छ है। यदि हाम्रो हेडरमा जर्नल इन्ट्रिज भनेर लेखिएन भने इक्जाममा मार्क्सहरू पनि काटिन सक्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अब फर्स्ट कोलममा डेट हुन्छ, त्यसै गरी पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब सुरुमा फर्फिचर गर्दाखेरि कतिवटा सेयर फर्फिचर भएको छ, 400वटा सेयर फर्फिचर भएको छ। ए नम्बरमा फर्फिचर अफ सेयर है, कति हो, 400 सेयर्स। फर्फिचर अफ 400 सेयर्स। ल 400 सेयर्स। अब
सेयर फर्फिचर हुँदाखेरि के हुन्छ, कम्पनीको हाम्रो कम्पनीमा सेयर फर्फिचर हुँदाखेरि त्यसको क्यापिटल चाहिँ के हुन्छ त डेबिट हुन्छ है। फर्स्टमा सेयर क्यापिटल अकाउन्ट डेबिट 400वटा सेयर 100 रुपियाँको भ्यालुमा भनेको टोटल कति हुन्छ 40,000 हुन्छ हैन। त्यसपछि 2 के हुने भयो त सेयर फर्फिचर एकाउन्ट कम्पनीको क्यापिटलबाट 400वटा सेयरको पैसा चाहिँ आएको छैन भनेको कम्पनीको लागि त्यो के हो घाटा हो। त्यही भएर कम्पनीले सेयर क्यापिटल अकाउन्टलाई डेबिटमा राख्यो है। अब क्रेडिटमा सेयर फर्फिचर अकाउन्ट किन भयो त, किनभने फर्फिचर अकाउन्टमा चाहिँ यो 400वटा सेयरको अब 400वटा सेयर चाहिँ फर्फिचर अकाउन्टमा गयो है, अथवा फर्फिचर अकाउन्टमा बस्यो भनेपछि फर्फिचर अकाउन्ट के हुन्छ क्रेडिट हुन्छ। त्यसपछि फेरि क्रेडिट के हुन्छ त यहाँ कल्स इन एरियर है, कल्स इन एरियर एकाउन्ट। अब सेयर फर्फिचर कतिको भएको छ माथि हेरौँ है, 100वटा भ्यालुमा 400वटा सेयरको सेयर फर्फिचर भयो र फर्स्ट एन्ड फाइनल कलमा 40 रुपियाँको पैसा आएन है। हाम्रो फर्स्ट एन्ड फाइनल कलमा 40 रुपियाँको पैसा नआइसकेपछि कल्स इन एरियर कति हुन्छ, अब पैसा नतिरिनु अथवा पैसा कम्पनीमा नआउनु भनेको के हो त कम्पनीको लागि त्यो कल्स इन एरियर हो हैन। 400वटा सेयर 40 रुपियाँको दरले के भएको छ कल्स इन एरियर भएको छ भनेको टोटल अमाउन्ट कति भयो 16,000 भयो। र अब 100 रुपियाँमा 40 रुपियाँ त कल्स इन एरियर भयो भनेको पैसा तिरिएन भनेर भन्यो। अब बाँकी पैसा कति रहन्छ त 400 × 60 है। ल 60 रुपियाँ चाहिँ सेयर फर्फिचर भएछ। 40 रुपियाँको दरले 400वटा सेयर चाहिँ तिरेन है, एउटा सेयर होल्डरले त्यसको पैसा चाहिँ कम्पनीमा आएन र अब बाँकी 60 रुपियाँ चाहिँ के हुन्छ त सेयर फर्फिचर हुन्छ। 400 × 60 भनेको कति हुने भयो 24,000 हुने भयो हैन। ल अब यसको न्यारेसनमा हामी के लेख्न सक्छौँ त बिङ फर्फिचर अफ 400 सेयर्स फर नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल। फर्स्ट एन्ड फाइनल कलकै पैसा चाहिँ के भएको छ त यहाँ फर्फिचर भएको छ फाइनल कल मनी। ल अब त्यसपछि सेयर फर्फिचरको त अब यो जर्नल भयो है। अब क्वेसनले एडिसनल इन्फर्मेसनमा अथवा क्वेसनले के भनेको छ त फर्दर दिस सेयर्स वेयर रिइस्युड एट ₹70। अब यो फर्फिचर भएको सेयर चाहिँ के भएको छ त फेरि 70 रुपियाँमा रिइस्यु गरेको छ के। जस्तै यो एउटा कम्पनी भयो है, यो कम्पनीमा पहिला सुरु के भएको त 400वटा सेयरको पैसा फर्फिचर भएको छ है, भनेको यहाँ कम्पनीमा चाहिँ त्यो सेयर छ। अब यो सेयरलाई त कम्पनीले के गर्छ पहिला एउटा सेयर होल्डरले नतिरेको पैसा यो कम्पनीमा बस्यो है। अब यही कम्पनीबाट त्यो सेयरलाई के गर्यो कम्पनीले फेरि रिइस्यु गर्यो, फेरि नयाँ सेयर होल्डरहरूमा चाहिँ के गर्यो त रिइस्यु गर्यो। अब रिइस्यु गरिसकेपछि के हुन्छ यो नयाँ सेयर होल्डरहरूले त पैसा दिन्छन्, त्यो 400वटा सेयर त उनीहरूलाई फेरि इस्यु गरियो हैन। अब 400वटा सेयर नयाँ सेयर होल्डरहरूलाई इस्यु गरिसकेपछि के हुन्छ ब्याङ्क अकाउन्ट चाहिँ डेबिट हुन्छ, किनभने सेयरको पैसा त हाम्रो ब्याङ्क अकाउन्टमा जाने हो हैन। 400वटा सेयर 70 रुपियाँको दरले कति हुन्छ 28,000 हुन्छ। त्यसपछि के हुने भयो सेयर फर्फिचर अकाउन्ट डेबिट। अब सेयर फर्फिचर अकाउन्ट डेबिट किन भयो त है, पहिला सुरु माथि के भयो सेयर फर्फिचर अकाउन्टमा 400वटा सेयर गएर बस्यो, तर अब यहाँ रिइस्यु गर्ने बेलामा त के हुन्छ त यो सेयर फर्फिचर अकाउन्टबाट पो सेयर जान्छ त हैन। अब 400वटा सेयर रिइस्यु गरिसकेपछि फर्फिचर अकाउन्टमा त्यो सेयर रहिरहन्छ त रहँदैन नि, फर्फिचर अकाउन्टबाट त्यो गयो है, त्यही भएर हामीले डेबिटमा राख्यौँ। अब 2 के हुने भयो सेयर क्यापिटल अकाउन्ट हुने भयो हैन। क्यापिटल अकाउन्ट चाहिँ कति हुने भयो त 400 × 100। अब 70 रुपियाँ यो 30 रुपियाँ कहाँबाट आयो भन्ने कुराहरू म बुझाउँदैछु है।
दिस सेयर्स वर रिसिभड एट ₹70 भनेको 100 रुपियाँमा 70 रुपियाँको दरले यो सेयर चाहिँ के भएको छ, रिइस्यु भएको छ भनेपछि बाँकी कति रहने भयो, 30 रुपियाँ रहने भयो होइन। 30 रुपियाँ चाहिँ सेयर फर्फिचर अकाउन्टबाट गयो है। ल अब सेयर क्यापिटल अकाउन्ट क्रेडिट भयो। क्रेडिट कति हुन्छ त यहाँ माथि 12,000 भयो, तल कति हुने भयो 40,000। टोटल सेयर चाहिँ 40,000 को थियो है र माथि पहिला फर्फिचर 24,000 को भयो। तर अब त्यही सेयरलाई रिइस्यु गर्दाखेरि कतिमा गर्यो 28,000 है, 70 रुपियाँको दरले गर्यो भनेपछि अब यहाँ प्रफिट हुन्छ है। 40 रुपियाँको दरमा फर्फिचर भएको सेयरलाई 70 रुपियाँमा बेच्दाखेरि के हुन्छ त, नाफा हुन्छ अथवा प्रफिट हुने भयो। अब यसको लागि न्यारेसन के हुन्छ, बिङ रिइस्यु अफ 400 सेयर एट ₹70 इच। ल अब हाम्रो के भएको छ, यहाँ 40 रुपियाँको दरले माथि पैसा आएको छैन, तर त्यही सेयरलाई 70 रुपियाँको दरले बेचेको छ भनेपछि 30 रुपियाँ चाहिँ के भयो, अब ट्रान्सफर टु क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भमा चाहिँ कस्तो खालको ट्रान्जेक्सन्सहरू मात्रै जान्छ त, नाफाको मात्रै जान्छ है। फर्फिचर भएको सेयरमा नाफा भयो भने क्यापिटल रिजर्भमा गएर बस्छ। यसको लागि जर्नल के हुन्छ त, सेयर फर्फिचर अकाउन्ट डेबिट। अब फर्फिचरबाटै गएको हो नि त, फर्फिचर अकाउन्टबाट 30 रुपियाँ नाफा भएर कहाँ गयो, क्यापिटल रिजर्भ अकाउन्टमा गयो। 12,000 रुपियाँ चाहिँ क्यापिटल रिजर्भमा गयो। अब क्यापिटल रिजर्भमा जानु भनेको हामीले क्यापिटल रिजर्भ अकाउन्टलाई के गर्नुपर्ने हो त, क्रेडिट गर्नुपर्ने हो होइन। क्यापिटल रिजर्भ अकाउन्टमा चाहिँ पैसा के भयो, आयो, पैसा रिसिभ भयो 12,000 रुपियाँ। त्यही भएर हामीले त्यसलाई के गर्यौँ त, क्रेडिट गर्यौँ। बिङ गेन भनेको चाहिँ यसलाई प्रफिट पनि भन्न सकिन्छ है। गेन अन फर्फिचर अमाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ है, ट्रान्सफर टु क्यापिटल रिजर्भ। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, फर्फिचर अकाउन्टको जर्नल बनाउन सक्छौँ है। इक्जाममा चाहिँ यस्तै खालको क्वेसनहरू सोधिरहेको हुन्छ। ल त्यसपछि हाम्रो अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन 2074 को सप्लिमेन्ट्री क्वेसन रहेको छ। अ कम्पनी forfeited 500 shares of ₹100 each है। 500 वटा सेयर 100 रुपियाँको भ्यालुमा छ। फर नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल मनी अफ ₹30 इच। के भने त क्वेसनले 500 वटा सेयर 100 रुपियाँको भ्यालुमा कम्पनीमा के भएको छ, फर्फिटेड भएको छ र त्यो फर्फिटेड चाहिँ के कारणले भयो त, फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ 30 रुपियाँको दरले के भयो, नन पेमेन्ट भनेको आएन, भनेको कल्स इन एरियर भयो। दिज सेयर्स वेयर reissued at ₹70 per share है। अब यो माथिको जस्तै क्वेसन छ, माथि पनि हामीलाई फर्स्ट एन्ड फाइनल कलमा चाहिँ नन पेमेन्ट भनेको थियो होइन। माथिको र तलको चाहिँ हाम्रो यो क्वेसन र माथिको क्वेसन लगभग उस्तै छ है। अब यसलाई रिक्वायरमेन्टमा चाहिँ के सोधेको रहेछ, रिक्वायरमेन्टमा क्वेसन हाम्रो इक्जाममा क्वेसन जहिले पनि रिक्वायरमेन्ट सोधेको हुन्छ है। इक्जाममा रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले जर्नल बनाउनु पर्छ। रिक्वायरमेन्टमा ए नम्बरमा भनेको छ सेयर अफ फर्फिचर। पहिला फर्फिचरको चाहिँ के बनाउनु पर्यो, जर्नल बनाउनु पर्यो। त्यसपछि बी नम्बरमा रिइस्यु अफ सेयर। अब सेयर रिइस्यु भएको जर्नल बनाउनु पर्यो। र थर्ड नम्बरमा चाहिँ के गर्नु पर्यो, ट्रान्सफर इन्ट्री।
ट्रान्सफर इन्ट्री भनेको के हो त क्यापिटल रिजर्भ है। यदि सेयर फर्फिचर भएर चाहिँ गेन भएको रहेछ अथवा प्रफिट भएको रहेछ भने त्यो कहाँ जान्छ ट्रान्सफर इन्ट्रीमा जान्छ भनेको क्यापिटल रिजर्भ अकाउन्टमा जान्छ है। ल अब एकचोटि फेरि क्वेसन बुझौँ। अ कम्पनी फर्फिटेड 500 सेयर्स अफ ₹100 इच फर नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल मनी। कम्पनीसँग 500वटा सेयर चाहिँ फर्फिचर भएको छ। के कारणले फर्फिचर भएको छ फ्रम दि नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल मनी अफ ₹30 इच। फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँको दरले पैसा रिसिभ भएको रहन्छ, त्यही भएर सेयर फर्फिचर भयो। अब यसको लागि हामीले के गर्न सक्छौँ, यहाँ हामीलाई दिस सेयर्स वर रिइस्युड एट ₹70 भनेर भन्यो। अब 30 रुपियाँको दरले माथि पैसा आएन हैन, तर त्यही सेयरलाई फर्फिचर भइसकेपछि कम्पनीले फेरि के गरिदियो रिइस्यु गरिदियो भनेको फेरि नयाँ सेयर होल्डरहरू माझमा चाहिँ त्यो सेयरलाई इस्यु गरिदियो। कति रुपियाँको दरले 70 रुपियाँको दरले। अब 30 रुपियाँमा घाटा भएको सेयरलाई 70 रुपियाँमा बेच्दिउँ भनेको त यो के हो त कम्पनीको लागि त नाफा हो। 30 रुपियाँबाट एकैचोटि 70 रुपियाँमा रिइस्यु गरिदिनु भनेको त त्यहाँ 40 रुपियाँ के भएको छ नाफा भएको छ हैन। अब यसलाई हामीले जर्नल इन्ट्रिजमा पनि सजिलोसँग राख्न सक्छौँ। के गर्नुपर्छ हामीले सुरुमा जर्नल इन्ट्री गर्नको लागि हामीलाई एउटा फर्मेट चाहिन्छ। त्यो फर्मेट के थियो जर्नलको फर्मेट थियो हैन। फर्स्ट पोर्सनमा डेट कोलम हुन्थ्यो, सेकेन्डमा हाम्रो पार्टिकुलर्स थियो, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट थियो। ल डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट थियो। र अब हेडिङमा जहिले पनि के लेख्नुपर्छ भनेको छु मैले जर्नल इन्ट्रिज है। यो हेडिङ कहिले पनि छुटाउनु हुँदैन। ल फर्स्टमा के गर्नु पर्यो फर्फिचर अकाउन्टको के गर्नु पर्यो जर्नल बनाउनु पर्यो भनेको फर्फिचर अफ कतिवटा सेयर चाहिँ फर्फिचर भएको छ 500वटा सेयर 500 सेयर्स। ल यसको लागि जर्नल के हुन्छ जहिले पनि सेयर क्यापिटल अकाउन्ट डेबिट हुन्छ, किनभने कम्पनीको लागि त यो के भइरहेको छ अहिले सेयर फर्फिचर भनेको कम्पनीमा चाहिँ घाटा भइरहेछ है। घाटा भन्दा पनि अब कम्पनीसँग सेयर छ, उसले रिइस्यु गरेको सेयर कुनै सेयर होल्डरले पैसा तिरेन भने त्यो उसको लागि अब जफत भएर बसेको भन्न सकिन्छ हैन। सेयर क्यापिटल अकाउन्ट डेबिट भयो। त्यसपछि क्रेडिटमा के हुन्छ टु सेयर फर्फिचर अकाउन्ट, किनभने यो 500वटा सेयर अब कहाँ गएर बस्छ त फर्फिचर अकाउन्टमा गएर बस्छ। फर्फिचर अकाउन्टमा गएर बस्नु भनेको त्यसलाई हामीले के गर्नु हो क्रेडिट गर्नु हो हैन। टु सेयर फर्फिचर कति हुने भयो 70 है। 70 किन भयो त भन्दा हाम्रो के भएको छ यहाँ टु कल्स इन एरियर। कल्स इन एरियर कसरी आयो, जुन हाम्रो यो सेयर फर्फिचर हुनुको कारण भनेको के हो त कल्स इन एरियर हो नि। कल्स इन एरियर भनेको फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँको दरले पैसा आएको थिएन हैन। मेन कारण त कल्स इन एरियर नै थियो 500 × 30, किनभने फर्स्ट एन्ड फाइनल कलको कति रुपियाँको दरले छ त 30 रुपियाँको दरले छ हैन। अब कल्स इन एरियरमा 30 रुपियाँ गइसकेपछि बाँकी 100 रुपियाँमा कति रहन्छ 70 रुपियाँ रहन्छ। यो 70 रुपियाँको सेयर चाहिँ फर्फिचर भयो। अब 500 × 100 भनेको यहाँ कति हुने भयो 50,000 हुने भयो। त्यसपछि सेयर फर्फिचर अकाउन्टमा 35,000 हुने भयो र कल्स इन एरियर भनेको नउठेको पैसा चाहिँ कति रहेछ 15,000 रहेछ। 15,000 नतिरेको मेन कारण भनेको सेयर फर्फिचर हुनुको कारण चाहिँ 15,000 पैसा नआउनु रहेछ। अब यसको लागि न्यारेसन के लेख्न सकिन्छ बिङ फर्फिचर अफ for non-payment of first and final call money। ल धेरै नै इजी छ है। अब
हामीले माथि के गरेको छौँ भन्ने कुरा चाहिँ यो न्यारेसनले हामीलाई थाहा हुन्छ के गरेको रहेछौँ त सेयर फर्फिचर भएको रहेछ 500वटा सेयरको के कारणले भएको रहेछ फर्स्ट एन्ड फाइनल कल मनी नतिरेको कारणले भएको रहेछ धेरै नै इजी छ है ल अब हाम्रो फर्स्ट सेयर अफ फर्फिचरको जर्नल सकियो त्यसपछि के भनेको छ रिइस्यु अफ सेयर भनेको छ अब यो फर्फिचर भएको सेयरलाई कति रुपियाँमा फेरि रिइस्यु गरिएको छ 70 रुपियाँमा रिइस्यु गरिएको छ हैन कम्पनीसँग कति रुपियाँको दरले छ अब सेयर फर्फिचर 70 रुपियाँको दरले छ भनेपछि यो ए नम्बर भयो बी नम्बरमा के गर्ने त रिइस्यु अफ 500 सेयर्स ल अब रिइस्यु हुँदाखेरि जहिले पनि के हुन्छ ब्याङ्क अकाउन्ट डेबिट हुन्छ किनभने नयाँ सेयर होल्डरहरूमा चाहिँ कम्पनीले सेयर इस्यु गर्यो भने के हुन्छ पैसा रिसिभ हुन्छ 500 इन्टु 70 है भनेको टोटल पैसा भनेको 35,000 डेबिटमा भयो र सेयर फर्फिचर अकाउन्ट पनि के हुन्छ डेबिट हुन्छ है सेयर फर्फिचर अकाउन्ट पनि डेबिट भयो अकाउन्ट कति हुन्छ 500वटा सेयर कति रुपियाँको दरले 30 रुपियाँको दरले किनभने 100 रुपियाँमा 70 रुपियाँको चाहिँ सेयर इस्यु के भइसकेको छ सेयर चाहिँ रिइस्यु भइसकेको छ है र बाँकी रहन्छ 30 रुपियाँ यो चाहिँ के हुन्छ फर्फिचर अकाउन्टमा गएर बस्छ फाइनल्ली टु सेयर क्यापिटल अकाउन्ट 500 इन्टु 100 भनेको टोटल पैसा कति भयो 50,000 भयो हैन र यसको न्यारेसन हामीले के लेख्न सक्छौँ बिइङ रिइस्यु अफ 500 सेयर्स एट ₹70 इच ल फेरि एकचोटि हेरौँ है त कम्पनीसँग 100 रुपियाँको दरले 500वटा सेयर के भएको छ फर्फिचर भएको छ त्यो मध्ये हैन माथि त अब सेयर फर्फिचर 30 रुपियाँको दरले नतिरेको कारण सेयर फर्फिचर भएको थियो हैन त्यही पैसालाई चाहिँ 30 रुपियाँमा नतिरेको पैसालाई चाहिँ अब त्यो सेयरलाई चाहिँ कम्पनीले फेरि 70 रुपियाँमा रिइस्यु गरिदिएछ अब बाँकी कम्पनीसँग कति छ त 30 रुपियाँ त बाँकी नै छ हैन ल 30 रुपियाँको दरले नतिरेको सेयरलाई 70 रुपियाँमा फेरि रिइस्यु गरिदिनु भनेको कम्पनीको लागि 40 रुपियाँ यहाँ के भइरहेको छ त नाफा भइरहेको छ हैन 30 रुपियाँमा घाटा लागिरहेको थियो त्यही 30 रुपियाँमा घाटा लागेको कुरालाई चाहिँ उसले 70 रुपियाँमा बेचिदिएछ भनेपछि त 40 रुपियाँ त यहाँ फाइदा नै भएको छ अब हामीले के गर्नु पर्यो थर्ड नम्बरमा चाहिँ ट्रान्सफर इन्ट्री भनेर जर्नल बनाउनु पर्यो है ट्रान्सफर इन्ट्री भनेको के भनेको छु मैले सुरुमा ट्रान्सफर टु क्यापिटल रिजर्भ अकाउन्टमा चाहिँ नाफा भएको सेयर चाहिँ ट्रान्सफर भयो यसको लागि के गर्छौँ हामीले सेयर फर्फिचर अकाउन्ट डेबिट है अब फर्फिचर अकाउन्टमा बाँकी कति रुपियाँ छ त 40 रुपियाँ बाँकी छ हैन 500 इन्टु 40 यो 40 रुपियाँ चाहिँ के भएको हो त 30 रुपियाँमा नतिरेको पैसा 70 रुपियाँमा रिइस्यु गरिदिएपछि 40 रुपियाँ चाहिँ नाफा भएको हो 20,000 रुपियाँ चाहिँ डेबिटमा भयो र क्रेडिटमा के हुन्छ त अब टु क्यापिटल रिजर्भ अब माथि हेडिङले नै हामीलाई क्यापिटल रिजर्भ अकाउन्टमा पैसा ट्रान्सफर भइरहेको छ भनेर भनेको छ हैन अब क्यापिटल रिजर्भमा त्यो पैसा आउनु भनेको त के हो त क्यापिटल रिजर्भ अकाउन्ट चाहिँ क्रेडिट हुनु हो हैन र पैसा कहाँबाट गएको छ फर्फिचर अकाउन्टबाट गएको छ त्यो के भयो डेबिट भयो बिइङ गेन अन फर्फिचर अमाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ ल क्यापिटल रिजर्भ अकाउन्टमा चाहिँ पैसा गयो है कति गयो त 20,000 रुपियाँ गयो 20,000 रुपियाँ चाहिँ कम्पनीलाई के भएछ नाफा भएछ फर्फिचर भएको पैसाबाट नाफा भएछ भनेर बुझ्नु पर्यो हामीले है ल सजिलो छ यो क्वेसन पनि हामीले सल्भ गरेर सकिसक्यौँ अब नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन पनि लगभग हाम्रो 3 मार्क्सको क्वेसन हुन्छ सबै लगभग हैन फर्फिचर भनेको त 3 मार्क्सको क्वेसन नै हो
नेक्स्ट क्वेसन चाहिँ के छ त 2074 को क्वेसन छ। हामीलाई क्वेसनले के सोध्यो, फलोइङ इन्फर्मेसन रिलेटिङ टु सेयर्स है। ल अब यो क्वेसन पनि हामी हेर्दै जाउँ। आई नम्बरमा दियो 300 सेयर्स of ₹100 each forfeited for non-payment of ₹30 per share on फर्स्ट कल है। एउटा चाहिँ फर्स्ट कलको पैसा नतिरेर 300 वटा सेयर फर्फिचर भएको रहेछ एन्ड ₹20 per share on फाइनल कल। ल 20 रुपियाँको दरले चाहिँ फाइनल कलको पैसा के भएको रहेछ, पेमेन्ट भएको रहेछ भनेको कम्पनीले चाहिँ पैसा रिसिभ गरेको रहेछ। त्यो कारणले चाहिँ 300 वटा सेयर फर्फिचर भएको छ। सेकेन्ड नम्बरमा above shares were received at ₹80 per share है। ल अब फेरि हाम्रो यो फर्फिचर भएको सेयरलाई चाहिँ 80 रुपियाँको दरले के गरेको छ, फेरि रिइस्यु गरेको छ के। टोटल हाम्रो रिसिभ नभएको पैसा चाहिँ 30 रुपियाँको दरले र 20 रुपियाँको दरले भनेको टोटल 50 रुपियाँको दरले पैसा कम्पनीमा नआएको रहेछ हैन। र 50 रुपियाँमा नआएको सेयरलाई चाहिँ अब कम्पनीले फेरि के गरिदियो, 80 रुपियाँको दरले बेचिदियो है। बेच्नुभन्दा पनि रिइस्यु गरिदियो भनेर हामीले बुझौँ न हैन। ल राम्रोसँग बुझौँ है यो क्वेसनलाई। अब यसको लागि हामीले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। जर्नल इन्ट्री बनाउनलाई रिक्वायरमेन्टमा के सोधेको छ, रिक्वायरमेन्टमा हेरौँ। एउटा छ फर्फिचर अकाउन्ट। पहिला सुरु फर्फिचरको एउटा जर्नल बनाइदिउँ। त्यसपछि सेकेन्ड नम्बरमा रिइस्युको जर्नल बनायो भनेको छ र थर्ड नम्बरमा के भनेको छ, ट्रान्सफर इन्ट्री भनेर भनेको छ है। ल सोलुसन गरौँ। सोलुसनमा के भन्यो, अब एउटा टेबल बनाऊ। टेबलमा हामीलाई के चाहिन्छ भन्ने कुरा त थाहा छ। पार्टिकुलर्स, डेबिट र क्रेडिट हुन्छ। ल डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट। अब हेडिङमा के लेख्ने, जर्नल इन्ट्रिज भनेर लेख्ने है। ल अब फर्स्टमा फर्फिचर अकाउन्टको जर्नल बनाइदिनु पर्यो। त्यसको लागि के गर्ने त हामीले, फर्फिचर फर कतिवटा सेयर फर्फिचर भएको छ, 300 वटा सेयर फर्फिचर भएको छ। ल सुरुमा जहिले पनि सेयर फर्फिचर बनाउँदाखेरि के गर्नुपर्छ, हामीले सेयर क्यापिटल अकाउन्टलाई डेबिटमा राखिदिनुपर्छ। सेयर क्यापिटल अकाउन्ट के भयो, डेबिट भयो। 300 वटा सेयर र भ्यालु कति छ, 100 छ है। 100 रुपियाँ छ इन्टु 100 भनेको टोटल पैसा कति हुने भयो, 30,000 हुने भयो। यहाँ डेबिट भनेर पनि लेखिदिउँ। त्यसपछि क्रेडिटमा के हुन्छ, 2 सेयर फर्फिचर अकाउन्ट हुन्छ। के भएको हो त, क्यापिटल अकाउन्टबाट फर्फिचर अकाउन्टमा त्यो 300 वटा सेयर चाहिँ ट्रान्सफर भएको छ है। पहिला कम्पनीले 300 वटा सेयर इस्यु गर्दाखेरि कम्पनीको लागि त्यो क्यापिटल थियो। अब त्यो फर्फिचर भइसकेपछि क्यापिटल अकाउन्टबाट त्यो कहाँ गयो त, फर्फिचर अकाउन्टमा गयो। कति 100 रुपियाँमा 100 रुपियाँ मध्ये कति रुपियाँको दरले गयो भन्ने कुराहरू चाहिँ हामी यहाँ हेर्छौँ है। पहिला सुरु यहाँ खाली राखिदिउँ। यो चाहिँ जस्ट बुझ्नको लागि मैले खाली राखिदिएको है। त्यहाँ कति हुन्छ भन्ने कुरा त हामीसँग लुकेर बसेको छ। त्यसपछि
टु कल्स इन एरियर। अब कल्स इन एरियर कहाँबाट आयो है, माथि के भनेको छ क्वेसनले, सेयर फर्फिचर हुनुको मेन कारण भनेको के हो त, फर्स्ट कल र फाइनल कलको पैसा चाहिँ के भएको छ, नन पेमेन्ट भनेको कम्पनीले पाएको छैन भनेको, कुनै सेयर होल्डरसँग चाहिँ यति रुपियाँको सेयर थियो र उसले चाहिँ कम्पनीलाई पैसा तिरेको छैन, मेन कारण त त्यो हो। भनेपछि पैसा नतिरिनु अथवा कम्पनीले पैसा नपाउनु भनेको त कल्स इन एरियर हो हैन। 300 वटा सेयर कति रुपियाँको छ त, अब फर्स्ट कलमा 30 रुपियाँको दरले छ, फाइनल कलमा 20 रुपियाँको दरले छ भनेको टोटल कति भयो, 50 रुपियाँ चाहिँ कम्पनीले पाएको छैन भनेको टोटल पैसा भनेको 15,000 रुपियाँ कम्पनीले पाएन र त्यही कारणले यहाँ के भयो, सेयर फर्फिचर भयो। अब 100 रुपियाँमा 50 रुपियाँ कम्पनीले पैसा पाएन भनेपछि बाँकी रहन्छ 50 रुपियाँ, यो चाहिँ के भयो त, सेयर फर्फिचर भयो भनेको सेयर जफत भयो हैन। अब यसको लागि न्यारेसन के लेख्न सकिन्छ, बिङ फर्फिचर अफ 300 सेयर्स फर non-payment of first and final call money। ल अब यति भइसकेपछि हाम्रो फर्फिचर अकाउन्टको के भयो, जर्नल पनि सकियो है। त्यसपछि अब हामी केमा जान्छौँ त, रिइस्युमा जान्छौँ। अब रिइस्यु कतिको भनेको छ, फर्स्ट क्वेसन सकियो है। सेकेन्ड क्वेसनमा एबोभ सेयर्स वेयर रिइस्युड एट ₹80 पर सेयर भनेको, अब यहाँ कल्स इन एरियर भनेको टोटल पैसा कम्पनीमा 50 रुपियाँको दरले 15,000 रुपियाँ नआएको थियो र त्यही कारणले 50 रुपियाँको दरले सेयर फर्फिचर भएको थियो हैन। अब त्यो कम्पनीमा त्यो फर्फिचर भएको सेयरले फेरि के गरिदियो, कम्पनीले रिइस्यु गरिदियो हैन, नयाँ सेयर होल्डरहरूमाझ अथवा नयाँ मान्छेहरूमा चाहिँ के गरिदियो, कम्पनीले सेयर रिइस्यु गरिदियो। अब रिइस्यु गर्ने बित्तिकै यहाँ के हुन्छ जर्नलमा, पहिला चाहिँ हामीले यहाँ रिइस्यु अफ 300 सेयर्स भनेर इन्ट्री गरौँ है। त्यसपछि सेयर रिइस्यु हुने बित्तिकै ब्याङ्क अकाउन्टमा के हुन्छ, पैसा रिसिभ हुन्छ 300 इन्टु कति रुपियाँको दरले, 80 रुपियाँको दरले है। ल 300 इन्टु 80 भनेको अब कति हुन्छ, टोटल डेबिटमा 24,000 हुन्छ हैन। 24,000 चाहिँ टोटल के भएछ, रिइस्यु भएछ र फेरि के हुने भयो, सेयर फर्फिचर एकाउन्ट चाहिँ फेरि के हुने भयो, डेबिट हुने भयो भनेको 300 इन्टु, अब टोटल 100 रुपियाँमा 80 रुपियाँको दरले रिइस्यु भइसक्यो भनेपछि बाँकी कति रहन्छ त, 20 रुपियाँ रहन्छ। यो चाहिँ के भएको छ, अझै फर्फिचर अकाउन्टमा छ है, डेबिट भयो, कति हुने भयो, 6,000 हुने भयो हैन। त्यसपछि अब चाहिँ क्यापिटल अकाउन्टमा के हुन्छ त, टु सेयर क्यापिटल अकाउन्ट हुन्छ। क्यापिटल अकाउन्टमा टोटल कति भयो, 300 इन्टु 100 भनेको कति हुन्छ, 30,000 हुन्छ। 24,000 प्लस 6,000 भनेको 30,000 भयो। यसको लागि चाहिँ न्यारेसन हामीले के लेख्नु पर्यो, बिङ रिइस्यु अफ 300 सेयर्स एट ₹80 इच, किनभने सेयर रिइस्यु चाहिँ कतिको मात्रै भएको छ त, 80 रुपियाँको दरले मात्रै भएको छ है। ल अब यहाँ के भइरहेको छ भन्ने कुराहरू बुझ्नु पर्यो। माथि 50 रुपियाँको दरले यही सेयरको पैसा रिसिभ भएको थिएन, तर कम्पनीले चाहिँ एकदम दिमाग चलाएर के गरिदियो त, त्यही सेयरलाई 80 रुपियाँको दरले फेरि रिइस्यु गरिदियो। अब 50 रुपियाँको दरले पैसा नआएको थियो, एकैचोटि 80 रुपियाँको दरले सेयर रिइस्यु गरिदिनु भनेको यहाँ 30 रुपियाँ चाहिँ के भयो त, 50बाट 80मा बढ्नु भनेको 30 रुपियाँको दरले चाहिँ कम्पनीलाई सेयर नाफा भयो है। ल थर्डमा चाहिँ हामीले के गर्छौँ त, ट्रान्सफर टु क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भमा कति बस्यो त, अब पहिला सुरु हामीले सेयर फर्फिचर अकाउन्टलाई डेबिटमा राख्नु पर्यो, कति हुन्छ 300 इन्टु 30, 30 रुपियाँ यहाँ के भएको हो, नाफा भएको हो है। ल अकाउन्ट डेबिट। त्यसपछि अब क्यापिटल रिजर्भमा पैसा ट्रान्सफर हुनु भनेको क्यापिटल रिजर्भ अकाउन्टलाई के गर्नु हो, क्रेडिट गर्नु हो।
फर्फिचर अकाउन्टबाट क्यापिटल रिजर्भ अकाउन्टमा के भयो, पैसा ट्रान्सफर भयो। 9,000 डेबिटमा, 9,000 चाहिँ क्रेडिटमा। अब न्यारेसन लेख्दा के लेख्ने हो त, बिङ गेन अन फर्फिचर अफ एमाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ। ल यति भइसकेपछि हाम्रो जर्नल इन्ट्रिज के भयो त, सकियो है। यसरी चाहिँ हामीले एक्जाममा जहिले पनि के गर्नुपर्छ, जर्नल इन्ट्री बनाउनुपर्छ। फर्फिचर अकाउन्ट आयो भने है, यदि फर्फिचरको क्वेसन सोधिएको छ भने, सोध्छ पनि पक्कै पनि हैन, त्यही भएर त हामीले प्र्याक्टिस गरेर आएको छौँ। ल अब हामीलाई नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन पनि सल्भ गर्दै जाउँ। नेक्स्ट क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई चाहिँ एकदमै ध्यान दिनु होला। यो चाहिँ 2074 को क्वेसन रहेछ। यसमा चाहिँ के भनेको छ त भन्दा, अ लिमिटेड कम्पनी अथवा अ कम्पनी भनेर राख्दिउँ न हैन, अ कम्पनी issued 10,000 shares of ₹100 payable as on application ₹30 per share। यो क्वेसन चाहिँ हाम्रो 6 मार्क्समा सोधिने क्वेसन हो है। पहिला हामीलाई यसमा चाहिँ अब एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल, फाइनल कल हैन, त्यसपछि एप्लिकेन्ट्स कति रिसिभ भयो, त्यसपछि कम्पनीले सेयर कति बाँडफाँड गर्यो भन्ने कुराहरू छ, त्यसपछि मात्रै सेयर फर्फिचरको कुरा छ। भनेको टोटल चाहिँ यो 6 मार्क्सको क्वेसन रहेछ, एकदमै ध्यान दिनुपर्ने क्वेसन छ यो। अन एलोटमेन्ट भनेर दियो ₹50 पर सेयर, र त्यसपछि अन फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँको दरले भनेको छ, 20 पर सेयर। टोटल भ्यालु कति छ, 100 रुपियाँ छ। भनेको अब 50 रुपियाँ यहीँ भइहाल्यो, 30 + 20 भनेको 50, 50 + 50 100। अब यो क्वेसनमा 100 वटा माथि भ्यालु थियो र 100 वटै सेयर हामीले 100 वटै रुपियाँमा चाहिँ के गरेको छौँ, एलोकेट गरेको छौँ भनेपछि यसमा प्रिमियमको कुरा पनि देखिएको छैन, डिस्काउन्टको कुरा पनि देखिएको छैन। अब क्वेसनले एडिसनल इन्फर्मेसनमा के भन्यो त, एप्लिकेसन्स वेयर रिसिभ्ड फर 16,000 shares, no allotment were made to 2,000 shares, and the remaining were allotted as under। ल अब रिमेनिङ चाहिँ कसरी एलोटमेन्ट भएको रहेछ भन्ने कुराहरू हेरौँ है। 6,000 सेयर एप्लिकेन्ट्सको लागि 6,000 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ फुल भन्यो। फुल भनेको के हो त, 6,000 एप्लिकेन्ट्सको लागि 6,000 वटै सेयर के हुनु हो त, एलोटमेन्ट हुनु हो। र 8,000 एप्लिकेन्ट्सको लागि 4,000 वटा सेयर के भयो, अलटमेन्ट भयो। अब यो यहाँ ध्यान दिएर हेर्नु पर्यो है। माथि क्वेसनले हामीलाई 2,000 वटा सेयर एप्लिकेन्ट्सको लागि चाहिँ के भएको छ, नो अलटमेन्ट भनेको एउटा पनि सेयर एलोटमेन्ट गरिएको छैन। भनेपछि अब एप्लिकेन्ट्स कतिको रिसिभ भएको छ, 16,000 को रिसिभ भएको छ। 16,000 मध्ये 2,000 लाई घटाइदिउँ, बाँकी रहन्छ 14,000 है। 14,000 मध्ये 6,000 लाई चाहिँ 6,000 वटै सेयर एलोटमेन्ट गरियो र 8,000 एप्लिकेन्ट्सको लागि चाहिँ 4,000 वटा सेयर के गरियो त, एलोटमेन्ट गरियो। भनेको अब यहाँ 6,000 भयो र यो 4,000 भनेको टोटल कम्पनीसँग 10,000 वटा सेयर थियो, त्यो 10,000 वटा सेयर नै कम्पनीले के गरिदियो त, एलोटमेन्ट गरिदियो। अब अरु क्वेसन चाहिँ के भनेको छ त भन्दा, अल दि एक्सिस अमाउन्ट पेड अन एप्लिकेसन रिसिभ हुँदाखेरि बढी भएको पैसा चाहिँ
आर टु बी एडजस्टेड against ड्यू अन एलोटमेन्ट है। एलोटमेन्टमा तिर्नुपर्ने बेलामा चाहिँ एप्लिकेसनमा बढी तिरेको पैसालाई के गर्ने भनेको छ, एडजस्ट गर्ने भनेको छ। एन्ड सब्सिक्वेन्ट कल्स है। ल अब फेरि के भन्यो सेयरले, सेयर वेयर फुल्ली कल्ड एन्ड पेड बट one shareholder to whom 500 shares were allotted failed to pay the first and final call money। अब यो क्वेसन सुनेर यसरी आतिनु पर्ने कुनै कारणहरू छैन है। हामीले एकचोटि क्वेसन लेखिसकेपछि त्यसलाई फेरि रिकल गरेर फेरि बुझ्नेछौँ हैन। आनन्दले पढ्ने हो हैन। ल आनन्दले पढ्ने, मजाले पढ्ने। अब क्वेसनलाई फेरि एकचोटि ध्यान दिउँ है। रमाइलो छ यो क्वेसन, एकदमै इम्पोर्टेन्ट पनि छ, रमाइलो पनि छ है त। ल अब अल एक्सिस एमाउन्ट पेड अन एप्लिकेसन आर टु बी एडजस्टेड एगेन्स्ट ड्यू अन एलोटमेन्ट भनेर भन्यो। अब एप्लिकेसनबाट बढी भएको पैसा चाहिँ हामीले एलोटमेन्टमा राखिदिनु पर्यो भनेर भन्यो। त्यसपछि सेयर्स वेयर फुल्ली कल्ड अप एन्ड पेड भनेको सेयरहरू सबै रिसिभ भयो रे, सेयरबाट सबै पैसा आयो हैन। तर एउटा सेयर होल्डर रहेछ जोसँग कतिवटा सेयर छ, 500वटा सेयर छ, उसले चाहिँ के गरेछ, फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ तिरेन छ भनेको। फर्स्ट एन्ड फाइनल कलमा 20 रुपियाँको दरले छ, 500वटा सेयर 20 रुपियाँको दरले कम्पनीमा उसले पैसा नतिरेपछि के हुन्छ त, त्यो कल्स इन एरियर हुन्छ हैन। अब त्यो कल्स इन एरियरको पैसा चाहिँ अब हामीलाई के गर भनेको छ त, फेरि फाइनल कल एन्ड हेन्स हिज सेयर्स वेयर फर्फिटेड। अब त्यो नतिरेको पैसालाई चाहिँ के भयो भनेको छ, फर्फिचर भयो भनेको छ। अब हामीले के गर्नु पर्यो, सेयर फर्फिचर अकाउन्ट बनाउनु पर्यो यसमा हैन। यो क्वेसनमा चाहिँ बढीको कुरा चाहिँ के आयो त, सेयर फर्फिचरको कुरा आयो। अब एप्लिकेन्ट्सको एलोटमेन्टको कुराहरू त हामीले अगाडिको क्लासहरूमा पनि डिस्कस गरिसकेका थियौँ हैन। ल अब सुरुमा हामीले जहिले पनि यो एप्लिकेन्ट्सहरूको कुरा आयो, त्यसपछि एप्लिकेसन यति रिसिभ भयो, यतिवटा एप्लिकेन्ट्सको लागि यति सेयर एलोटमेन्ट गरियो भनेर क्वेसन सोध्यो भने त्यसको लागि हामीले के बनाउँछौँ त, सजिलोको लागि क्वेसनलाई एकदमै सजिलोसँग सल्भ गर्नको लागि हामीले वर्किङ नोट बनाउँछौँ है। वर्किङ नोटमा चाहिँ सबै कुराहरू हुन्छ के, जस्तै कतिवटा सेयर एप्लिकेन्ट्सको लागि कतिवटा सेयर भयो हैन, अलटमेन्ट भयो, र अब एलोटमेन्टमा हामीले कति रुपियाँ चाहिँ एलोटमेन्टमा एडजस्ट गर्नुपर्ने छ, त्यो सबै कुराहरू चाहिँ यहाँ क्याल्कुलेसन हुन्छ के है, सजिलोसँग क्याल्कुलेसन हुन्छ। अब वर्किङ नोट बनाउनलाई सुरुमा हामीले के गर्नुपर्छ, एप्लिकेसन मनी रिसिभ्ड, एप्लिकेसन मनी रिसिभ भनेको एप्लिकेसनबाट कति पैसा जम्मा आयो भनेर भनेको। त्यसपछि सेयर एलोटेड भनेको अब कतिवटा सेयर एप्लिकेन्ट्सको लागि कतिवटा सेयर एलोटमेन्ट गरियो भन्ने कुराहरू चाहिँ यसमा हुन्छ। र एप्लिकेसन मनी युज्ड, एप्लिकेसन मनी युज्ड, र अर्को के हुन्छ, एक्सिस मनी हुन्छ। एक्सिस मनी भनेको जुन क्वेसनले हामीलाई एप्लिकेन्ट्समा बढी भएको भनेर भनेको छ नि, त्यो पैसा चाहिँ हामीले यहाँ राख्छौँ। र अर्को कोलममा के भन्छ, एक्सिस एप्लिकेसन मनी, एप्लिकेसन मनी ट्रान्सफर टु, एउटा त सेयर एलोटमेन्ट भयो, र अर्को के छ त, सेयर फर्स्ट एन्ड फाइनल कल छ। र फाइनल्ली हाम्रो एउटा मनी रिफन्डेड भन्ने कोलम हुन्छ है।
यो मनी रिफन्डेड भन्ने कोलम चाहिँ माथि क्वेसनमा एकचोटि फेरि हेरिदिउँ है त। माथि क्वेसनमा नो अलटमेन्ट वेयर मेड टु 2000 सेयर्स भनेर भन्यो। अब यो 2000 सेयर एप्लिकेन्ट्सको लागि त एउटा पनि सेयर इस्यु नगरिसकेपछि त्यो सेयर होल्डरहरूलाई के गर्नु पर्यो, कम्पनीले पैसा फिर्ता पठाइदिनु पर्यो हैन। कसैको पैसा चाहिँ तँलाई सेयर दिन्छु भनेर लिने अनि उनीहरूलाई चाहिँ सेयर नै नदिने के, त्यस्तो फटाहा काम पनि गर्न पाइन्छ त? पाइँदैन नि। हो, त्यही भएर त्यो पैसालाई चाहिँ हामीले रिफन्ड गर्नुपर्छ। ल अब क्वेसनमा जाउँ है। 2000 वटा सेयर एप्लिकेन्ट्सको लागि एउटा पनि सेयर इस्यु गरिएको छैन, तर पैसा चाहिँ हामीले लिएको छौँ। यो कम्पनीले पैसा चाहिँ 2000 एप्लिकेन्ट्सबाट पनि लिएको छ। एप्लिकेसनमा कति रुपियाँको दरले छ? 30 रुपियाँको दरले छ। 2000 इन्टु 30 भनेको कति हुन्छ? 60,000 हुन्छ हैन। अब 60,000 चाहिँ कम्पनीले पैसा लियो, तर एउटा पनि सेयर के गरेन, उनीहरूलाई दिएन र एप्लिकेसन मनी युज पनि भएन यहाँ हैन। यो 60,000 त पैसा नै युज भएन र अब एक्सिस भनेको कति भयो त? यहाँ 60,000 भयो। एउटा पनि मनी युज पनि भएन र त्यो बढी भएको पैसालाई एक्सिस मनी कोलममा राखौँ। अब यो कहाँ जान्छ त? यो पैसा हामीले फिर्ता गर्नुपर्ने पैसा हो। फिर्ता गर्नुपर्ने पैसालाई 60,000लाई हामी मनी रिफन्डेड कोलममा लगेर राखिदिन्छौँ हैन। कति सजिलो छ। अब फेरि क्वेसनमा जाउँ। 6000 एप्लिकेन्ट्सको लागि 6000 वटा सेयर नै के गरेको छ? एलोटमेन्ट गरेको छ। 6000 वटा एप्लिकेन्ट्सबाट 30 रुपियाँको दरले 1,80,000 रुपियाँ चाहिँ कम्पनीले लिएछ हैन। त्यसपछि यो 6000 वटा एप्लिकेन्ट्सको लागि 6000 वटा सेयर नै बाँडफाँड गरेछ। अब एप्लिकेसन मनी युजमा कति हुन्छ? 6000 एप्लिकेन्ट्सको लागि 6000 वटै सेयर एलोटमेन्ट गरिदिनु भनेको 6000 वटा सेयरको पैसा चाहिँ युज हुनु हो हैन। भनेको 1,80,000 नै के भएछ? युज भएछ। अब यहाँ मनी एक्सिस पनि भएन, एलोटमेन्टमा पनि गएन, फर्स्ट एन्ड फाइनल कलमा पनि गएन, मनी रिफन्ड पनि भएन। अब नेक्स्टमा के भनेको छ त भन्दा, अब बाँकी 8000 एप्लिकेन्ट्सको लागि चाहिँ 4000 वटा सेयर के गरेको छ? कम्पनीले बाँडफाँड गरेको छ हैन। पैसा चाहिँ कम्पनीले 8000 वटा एप्लिकेन्ट्सबाटै लियो 30 रुपियाँको दरले, भनेको 2,40,000 कम्पनीले लियो। अब यो 8000 एप्लिकेन्ट्सलाई जम्मा 4000 को सेयर के गर्यो? बाँडफाँड गर्यो हैन। 4000 वटा सेयर बाँडफाँड गर्यो कति रुपियाँको दरले? अब यो एप्लिकेसन मनी युजमा चाहिँ के हुन्छ त? 8000 एप्लिकेन्ट्स मध्ये 4000 वटा सेयर इस्यु गर्यो भनेपछि यही 4000 वटा सेयरको पैसा चाहिँ के हुन्छ? युज हुन्छ। भनेको 4000 इन्टु 30 भनेको 1,20,000 भयो। ल अब 2,40,000 चाहिँ पैसा कम्पनीले लियो, तर 1,20,000 को मात्रै एप्लिकेसनबाट पैसा युज गर्यो भनेपछि बाँकी कति रहन्छ? 2,40,000बाट 1,20,000लाई घटाइदिनु पर्यो हैन। अब बाँकी भनेको कति नै रहने भयो? 1,20,000 रहने भयो। र अब क्वेसनले के भन्यो त्यो एकचोटि फेरि हेरौँ है। अल एक्सिस अमाउन्ट पेड अन एप्लिकेसन भनेको यो बढी भएको पैसालाई टु बी एडजस्टेड एगेन्स्ट ड्यू अन एलोटमेन्ट भनेको एलोटमेन्टको बाँकी पैसामा चाहिँ के गर्दै भनेको छ? एडजस्ट गर्दै भनेको छ। भनेपछि अब बाँकी 1,20,000लाई हामी सेयर एलोटमेन्टको कोलममा लगेर राखिदिउँ। ल र एक्सिस पनि भएको छ है, मनी एक्सिस पनि भएको छ भनेपछि यो एक्सिस मनीको कोलममा पनि राखिदिउँ। यति भइसकेपछि हाम्रो वर्किङ नोटको कुराहरू पनि सकिन्छ। र अब टोटल गर्दाखेरि टोटल हाम्रो 16,000 एप्लिकेन्ट्सबाट पैसा कति आएको रहेछ त? सबैलाई जोड्दाखेरि 4,80,000 चाहिँ सेयर एप्लिकेन्ट्सबाट हामीले पाएको रहेछौँ हैन। र 8,000 एप्लिकेन्ट्स हाम्रो 16,000 एप्लिकेन्ट्समा चाहिँ जम्मा 10,000 वटा सेयर हामीले यो कम्पनीले बाँडफाँड गरिदियो। र अब 10,000 सेयरको पैसा कति हुन्छ त? 10,000 सेयरको 30 रुपियाँको दरले गर्दाखेरि टोटल चाहिँ 3 लाख रुपियाँ हुन्छ। 4,80,000 मध्ये 3 लाख चाहिँ कम्पनीले युज गर्यो र अब बढी भएको पैसा चाहिँ के गर्ने भनेको छ? एक्सिस मनीमा राख्ने। 1,80,000 बढी भयो। अब यसलाई चाहिँ सेयर एलोटमेन्ट अकाउन्टमा 1,20,000 सेयर एलोटमेन्ट अकाउन्टमा यो 1,80,000 मध्ये 1,20,000 चाहिँ एलोटमेन्टमा राखिदिने रे र बाँकी रहेको 60,000लाई के गरिदिने? फिर्ता गरिदिने भनेको मनी रिफन्डेडको कोलममा राखिदिने भन्यो। यति भइसकेपछि हाम्रो वर्किङ नोट सकिन्छ।
अब हामी के गर्छौँ, जर्नल बनाउँछौँ। जर्नल बनाउनलाई ए वर्किङ नोट हेरेर मात्रै बनाइदिए पनि हुन्छ के, त्यही भएर हामीले यो वर्किङ नोट बनाएको हो है। एकदम इजी हुन्छ वर्किङ नोट बनाउनलाई, इक्जाममा पनि वर्किङ नोट नै बनाएर गर्नु होला है त। ल अब जर्नलको लागि हामीलाई कोलम के कस्तो हुन्छ भन्ने कुरा त थाहा नै छ। के हुन्छ त, एउटा टेबल बनाइदिउँ। यो टेबलमा चाहिँ के कुराहरू हुन्छ, डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ भन्यो। ल फर्स्टमा डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट भयो। र हेडिङमा जहिले पनि जर्नल इन्ट्रिज लेख्नुपर्छ, त्यो कुराहरू त हामीलाई एकदमै थाहा छ। ल अब रिक्वायरमेन्टले के सोधेको छ त, यो जर्नलमा हामीलाई एउटा चाहिँ एप्लिकेसनको जर्नल बनाउनु पर्यो हैन। त्यसपछि अर्को हैन, एप्लिकेसनको सोधेको रहन्छ हामीलाई एलोटमेन्टको मात्रै सोधेको रहेछ है। रिक्वायरमेन्टमा म रिक्वायरमेन्ट पनि यहाँ लेखिदिन्छु, हाम्रो रिक्वायरमेन्ट छुटेको रहेछ। रिक्वायरमेन्टमा चाहिँ के सोधेको छ त, एउटा सेयर एलोटमेन्टको जर्नल बनाउनु पर्यो, त्यसपछि एउटा फर्स्ट एन्ड फाइनल कलको जर्नल बनाउनु पर्यो, र त्यसपछि अर्को के बनाउनु पर्यो, सेयर फरफिचर अकाउन्ट बनाउनु पर्यो। सेयर फरफिचर अकाउन्ट किन बनाउनु पर्यो त, क्वेसनले नै हामीलाई कतिवटा सेयर फरफिचर भएको छ भनेर दियो त, 500वटा सेयर चाहिँ फरफिचर भएको छ भनेर दियो। र त्यो फरफिचर हुनुको कारण चाहिँ के थियो त, एउटा कुनै सेयर होल्डरले फर्स्ट कल र फाइनल कलको पैसा चाहिँ तिरेको थिएन हैन। अब उसले त्यो पैसा नतिरिसकेपछि त्यही सेयरलाई हामीले के गरिदियौँ, फरफिचर गरिदियौँ भनेको जफत, यो कम्पनीले जफत गरिदियो भनेर बुझ्नु पर्यो है। ल हामी चाहिँ यो कम्पनीको हिसाबबाट अथवा कम्पनीको चाहिँ हामीले यो जर्नल बनाइदिरहेको छौँ भनेर हामीले बुझ्नुपर्छ। अब जर्नलको फर्मेट पनि भयो। सुरुमा सेयर एलोटमेन्टको के गर्नु पर्यो, जर्नल बनाउनु पर्यो। ए नम्बरमा अन एलोटमेन्ट। ल अब एलोटमेन्ट गर्दाखेरि पहिला के हुन्छ, सेयर बाँडफाँड हुन्छ भनेको सेयर एलोटमेन्ट अकाउन्टलाई डेबिटमा राख्नुपर्छ हैन। 10,000वटा सेयर कम्पनीले इस्यु गरेको छ, बाँडफाँड गरेको छ। कति रुपियाँको दरले, एलोटमेन्टमा जाउँ माथि क्वेसनमा, 50 रुपियाँको दरले है। 50 रुपियाँको दरले बाँडफाँड भयो भनेको टोटल पैसा कति भयो त, 5 लाख भयो डेबिटमा। 2 के हुन्छ, सेयर क्यापिटल अकाउन्ट हुन्छ। कम्पनीको क्यापिटल अब कति भयो त, 10,000वटा सेयर 50 रुपियाँको दरले 5 लाख रुपियाँ भयो। अब यो त बाँडफाँड मात्रै गरेको छ, पैसा आएको छ त छैन, बाँडफाँड मात्रै भयो। बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू भनेको बाँकी नै छ के, पैसा आउनलाई के है, बाँडफाँड मात्रै भयो। अब पैसा आउँछ, बाँडफाँड भइसकेपछि त्यसलाई हामीले के गर्छौँ, ब्याङ्क अकाउन्ट डेबिट गर्छौँ। आउनुपर्ने पैसा 5 लाख थियो हैन। त्यो मध्ये वर्किङ नोटमा जाँदाखेरि के भनेको छ त, वर्किङ नोटले यो अलटमेन्ट अकाउन्टमा 1,20,000 चाहिँ गइसकेको छ है। भनेपछि अब 5 लाखमा 1,20,000 घटाउनु पर्यो हामीले। 1,20,000लाई घटाउँदाखेरि कति बाँकी रहने भयो, 3,80,000 बाँकी रहने भयो। एलोटमेन्टमा चाहिँ ड्यू थियो के, एलोटमेन्टमा ड्यू थियो, 1,20,000 चाहिँ एलोटमेन्ट अकाउन्टमा गइसकेको थियो। र 5 लाखबाट 1,20,000 घटाउँदाखेरि 3,80,000 बाँकी भयो। टु सेयर एलोटमेन्ट अकाउन्ट। सेयर एलोटमेन्ट अकाउन्ट क्रेडिटमा पनि कति जाने भयो, 3,80,000 जाने भयो। अब के लेखिदिनु पर्यो हामीले न्यारेसनमा, बिङ सेयर एलोटमेन्ट मनी रिसिभ्ड, सेयर एलोटमेन्टको पैसा पनि आयो हैन, एन्ड ट्रान्सफर टु सेयर क्यापिटल अकाउन्ट।
ल यति भइसकेपछि अब हाम्रो यो कुरा नि सकियो है। अब ट्रान्सफर टु सेयर क्यापिटल अकाउन्ट भन्यो के कुन चाहिँ पैसा ट्रान्सफर भएको हो, एप्लिकेसनमा बढी भएको पैसा है, क्यापिटल अकाउन्टमा ट्रान्सफर भयो। र अर्को एन्ड सेयर एलोटमेन्ट एकाउन्ट। ल अब पहिला सुरु हामीलाई रिक्वायरमेन्टले सोधेको एलोटमेन्टको जर्नल हामीले सक्यौँ हैन। अब हामी नेक्स्ट केमा जान्छौँ, फर्स्ट एन्ड फाइनल कलमा जान्छौँ। भनेको अन फर्स्ट एन्ड फाइनल कल क्वेसनले के भनेको थियो, फर्स्ट एन्ड फाइनल कलमा पैसा आएको थिएन भनेर भनेको थियो है। त्यो कुरालाई त हामीले ध्यान दिनुपर्ने हुन्छ नि। फेरि माथि क्वेसनले त 500 सेयर, एउटा सेयर होल्डरले 500 सेयरको पैसा फर्स्ट एन्ड फाइनल कलमा तिरेको छैन भनेर भन्यो। भनेको यहाँ के हुन्छ, कल्स इन एरियर हुन्छ। पहिला त हामी फर्स्ट कल नै गरौँ न। पहिला चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्टलाई डेबिटमा राख्थ्यौँ हैन। 10,000 वटा सेयर 20 रुपियाँको दरले, किनभने माथि क्वेसनले हामीलाई फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 20 रुपियाँको दरले भनेर भनेको छ। टोटल पैसा कति हुने भयो, 2 लाख हुने भयो हैन। र क्रेडिटमा के हुन्छ, अब टु सेयर क्यापिटल अकाउन्ट हुन्छ। क्रेडिटमा पनि 2 लाख नै हुने भयो। र न्यारेसन लेख्दाखेरि के लेख्नु पर्यो, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड ड्यू। ल अब फर्स्ट र फाइनल कल गरिसकेपछि पैसा आउनु पर्यो हैन। पैसा आउँदाखेरि चाहिँ 500 वटा सेयरको पैसा पनि आएको छैन भनेर भनेको छ है। ब्याङ्क अकाउन्ट डेबिट राख्नु पर्यो। कति हुन्छ, 2 लाख। 2 लाख छ नि यहाँ फर्स्ट एन्ड फाइनल कलको पैसा। 2 लाख मध्ये 500 वटा सेयरको 20 रुपियाँको दरले एउटा सेयर होल्डरले पैसा तिरेको छैन। अब 2 लाखबाट 500 वटा सेयरको पैसा त हामीले घटाउनु पर्यो। पैसा नआइसकेपछि कति हुन्छ, 1,90,000 हुन्छ। र यो नतिरेको पैसालाई हामीले के गर्छौँ भनेका छौँ, डेबिटमा कल्स इन एरियर भनेर राख्छौँ। कल्स इन एरियर अकाउन्टमा 500 वटा सेयर 20 रुपियाँको दरले भनेको 10,000 रुपियाँ भयो हैन। 10,000 रुपियाँ पैसा नआएको कारणले चाहिँ के भएको रहेछ, सेयर फर्फिचर भएको रहेछ भनेर पनि बुझ्न सकिन्छ। र क्रेडिटमा के राख्ने, टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट। 2 लाख भयो। टोटल पैसा त 2 लाख आउनु पर्ने थियो। 2 लाख मध्ये 10,000 रुपियाँ पैसा आएन र बाँकी पैसा कति आयो त, 1,90,000 आयो। अब यसको लागि न्यारेसन के लेख्ने त, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिप्ट एक्सेप्ट है। एक्सेप्ट भनेको एक्सेप्ट 500 सेयर, 500 वटा सेयरको पैसा चाहिँ आएको थिएन। यो चाहिँ हाम्रो न्यारेसन भयो त। ल अब पैसा नतिरेपछि क्वेसनले के भनेको छ भन्दा, फर्स्ट एन्ड फाइनल कलको पैसा आएन र हेन्स हिज सेयर वायर फर्फिटेड। भनेको अब यो 500 वटा सेयर चाहिँ कम्पनीले जफत गरिदियो है। ल फर्फिचर भयो 500 वटा सेयर। भनेको थर्ड नम्बरमा हामीले के बनाउनु पर्यो, फर्फिचर अफ 500 सेयर्स। 500 वटा सेयर चाहिँ फर्फिचर भयो। सेयर फर्फिचर हुने बेलामा हामीले जर्नल के बनाउँछौँ त, जहिले पनि सेयर क्यापिटल अकाउन्टलाई डेबिटमा राख्छौँ। सेयर क्यापिटल अकाउन्ट डेबिट भयो। अब कम्पनीको क्यापिटलबाट 500 वटा सेयर के भयो छ त, जफत भएको छ। त्यही भएर हामीले त्यसलाई डेबिटमा राख्यौँ। 50,000 भयो। अब यो क्यापिटलबाट यो क्यापिटल अथवा यो सेयर चाहिँ के भएको छ, फर्फिचर भएको छ। भनेपछि सेयर फर्फिचर अकाउन्टमा लगेर त्यसलाई राखिदिनु पर्यो हैन। सेयर फर्फिचर अकाउन्टमा त्यसलाई लगेर राख्नु भनेको हामीले त्यसलाई क्रेडिट गर्नु हो है। 100 रुपियाँको दरले सेयर क्यापिटल अकाउन्टमा
हाम्रो सेयर क्यापिटल अकाउन्टबाट गयो। तर अब यो फर्फिचर अकाउन्टमा 500 इन्टु कति रुपियाँको दरले हुन्छ त भन्दा किन हाम्रो 20 रुपियाँको दरले माथि कल्सिन एरियर भएको छ भनेको 20 रुपियाँको दरले पैसा आएको छैन हैन। 20 रुपियाँ त कल्सिन एरियरमा गइसक्यो। अब बाँकी 100 रुपियाँमा कति रहन्छ 80 रुपियाँ बाँकी रहन्छ भनेको 500 इन्टु 80 भनेको 40,000 भयो। 40,000 क्रेडिटमा हुन्छ। त्यसपछि टु कल्सिन एरियर त हाम्रो छँदैछ है। कल्सिन एरियर भनेको पैसा नतिरेको कुरा त छँदैछ। 500 इन्टु कति रुपियाँको दरले तिरेन 20 रुपियाँको दरले तिरेन। टोटल पैसा 10,000 रुपियाँ आएन र अब 100 रुपियाँमा 20 रुपियाँ नतिरिसकेपछि बाँकी रहन्छ 80। यो पैसा चाहिँ के भयो त यहाँ सेयर फर्फिचर भयो। बिङ फर्फिचर अफ 500 shares for non-payment of first and final call money हैन। ल अब यति भइसकेपछि हाम्रो फर्फिचरको जर्नल पनि सकियो। एकदमै इजी क्वेसन हो है। एकदमै इजी क्वेसन हो। हाम्रो क्वेसन अलि लामो भएर मात्रै अलिकति गाह्रो भएको जस्तो अथवा अलिकति डिफिकल्ट भएको जस्तो भइरहेछ हैन। तर एकदमै सजिलो क्वेसन छ। अब यति पार्ट त हामीले अघिल्लो क्लासहरुमा पनि डिस्कस गरिसकेका छौं हैन। यहाँ मात्र के कुरा जोडियो त फर्फिचर भएको छ भनेर कुराहरु जोडिएको हो। तर क्वेसन एकदमै ध्यान दिएर हैन एकदमै धैर्यता गरेर क्वेसनहरु पढ्यो भने हामीलाई कुनै गाह्रो छैन के यो क्वेसन गर्नलाई है। ल सजिलोसित हामीले गर्न सक्छौं। त्यसपछि अब नेक्स्ट क्वेसन पनि हेरौं न त हैन। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के दिएको रहेछ। क्वेसनहरु त अब जति प्र्याक्टिस गर्यो त्यति नै आउने हो। मजाले प्र्याक्टिस गर्नुपर्छ। तपाईहरुले मजाले प्र्याक्टिस गर्नुहुन्छ भनेरै मैले यो क्वेसनहरु चाहिँ सल्भ गरिदिरहेको छु है त। ल अब 2074 को क्वेसन रहेको छ। के छ त भन्दा अ कम्पनी फर्फिचर्ड भनेर भनेको रहेछ है। 200 shares of ₹100 each for non-payment of final call। शेयर फर्फिचर हुनुको मेन कारण के रहेछ त यहाँ फाइनल कलको पैसा चाहिँ तिरेको रहेनछ कुनै एउटा शेयर होल्डरले 30 रुपियाँको दरले है। These shares were reissued at ₹80 per share हैन। त्यो शेयर चाहिँ फेरि के भयो त 80 रुपियाँमा रिइस्यु भयो। कम्पनीले 80 रुपियाँमा रिइस्यु गर्दियो। अब रिक्वायरमेन्टमा के सोध्यो त हामीलाई। रिक्वायरमेन्टमा चाहिँ एउटा फर्फिचर अकाउन्टको जर्नल बनाउनु पर्यो हैन। त्यसपछि अर्को रिइस्युको बनाइदिनु पर्यो रे र अर्को चाहिँ के को बनाइदिनु पर्यो त ट्रान्सफर इन्ट्री। ल यति तीनटा कुरालाई हामीले जर्नल इन्ट्री चाहिँ बनाइनु पर्यो रे। अब यो क्वेसन हामीलाई 3 मार्क्समा सोध्छ है। एक्जाममा चाहिँ हामीलाई 3 मार्क्समा यो क्वेसन सोध्छ। 3 मार्क्स भनेको पनि धेरै ठुलो कुराहरु हो हैन। ल अब फेरि एकचोटी क्वेसन बुझौं। अ कम्पनी फर्फिचर्ड 200 शेयर अफ ₹100 each फर नन पेमेन्ट अफ फाइनल कल ₹30 पर शेयर। फाइनल कलको पैसा नतिरेको कारणले चाहिँ कम्पनीले 200 वटा शेयर फर्फिचर गरिदिएछ, जफत गरिदिएछ। अब यसको लागि हामीले के गर्छौं पहिला सुरु जर्नल इन्ट्रीको चाहिँ फर्मेट बनाउँछौं है। ल अब वर्किङ नोट हामीलाई यो सिचुएसनमा हामीलाई वर्किङ नोटको आवश्यकता छैन। किन छैन त यहाँ हामीलाई माथि क्वेसनमा एप्लिकेन्ट्सको कुराहरु गरेको छैन। एप्लिकेन्ट्सहरुको कुरा गरेन हैन। क्वेसन इजी छ सर्ट क्वेसन हो भने त्यस्तो बेलामा हामीलाई वर्किङ नोटको आवश्यकता पर्दैन है। आफुलाई गाह्रो लागेको क्वेसनमा पनि मात्रै हामीले वर्किङ नोट बनाउने गर्नुपर्छ है। ल अब सुरुमा डेटको कोलम हुने भो। त्यसपछि पार्टिकुलर्स हुने भो। लेजर फोलियो नम्बर हुने भो र डेबिट क्रेडिट हुने भो।
ल डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट र क्रेडिट र हेडिङमा जर्नल इन्ट्रिज त लेख्नै पर्यो, बिर्सिनै भएन यो कुरालाई। ल अब यति भइसकेपछि माथि क्वेसन हेर्दै जाउँ र सल्भ गर्दै जाउँ है। ल सुरुमा फरफिचर अकाउन्ट बना भनेपछि के गर्नु पर्यो, यहाँ फरफिचर अफ कतिवटा सेयर फरफिचर भएको छ, 200 वटा सेयर, 200 सेयर्स। अब यसको लागि जर्नल हामीले के लेख्नुपर्छ, सेयर क्यापिटल अकाउन्ट डेबिट, कम्पनीको क्यापिटलबाट सेयर के भएको छ, फरफिचर भएको छ, त्यही भएर 200 इन्टु 100 रुपियाँको दरले 20,000 रुपियाँको सेयर चाहिँ फरफिचर भयो है, क्यापिटल अकाउन्टबाट गयो। र कहाँ गयो त, सेयर फरफिचर अकाउन्टमा गयो, टु सेयर फरफिचर अकाउन्ट, फरफिचर अकाउन्टमा अब कति रुपियाँको दरले राख्नु पर्यो त हामीले, 200 इन्टु 60 रुपियाँको दरले। 60 रुपियाँ किन भयो भन्ने कुराहरू पनि म बुझाउँछु है। 60 रुपियाँ किन भयो भन्दा, टु कल्स इन एरियर कति छ त, पैसा नतिरेको कति छ त, 200 इन्टु कति रुपियाँको दरले, फाइनल कलको पैसा भनेको छ यहाँ 30 रुपियाँको दरले है, 30 रुपियाँ हो त, 30 रुपियाँको दरले भनेको छ हैन, 40 रुपियाँको दरले भनेको छ है, 40 रुपियाँको दरले भनेको छ यहाँ। ल 40 रुपियाँको दरले चाहिँ पैसा तिरिएको छैन भनेर भन्यो। अब 100 रुपियाँमा 40 रुपियाँको दरले पैसा नतिरिसकेपछि यो पैसा चाहिँ 8,000 भयो है। ल अब बाँकी कति रहन्छ, 40 रुपियाँ नतिरेपछि 60 रुपियाँ बाँकी रहन्छ, त्यो 60 रुपियाँको सेयर चाहिँ फरफिचर भयो। अब 40 रुपियाँको त पैसा आएकै छैन हैन, त्यही कारणले 60 रुपियाँको सेयर फरफिचर भयो। अब यसको लागि न्यारेसन के लेख्ने, बिङ फरफिचर अफ 200 सेयर्स फर नन पेमेन्ट अफ फाइनल कल मनी। ल यति लेखिदिएपछि हाम्रो फरफिचरको जर्नल पनि सकिन्छ है, यति कुरा मात्रै बुझ्नुपर्ने हो हामीले। अर्को छ रिइस्यु। अब रिइस्युको कुरा गरौँ, रिइस्यु अफ कतिवटा सेयर, यही 200 वटा फरफिचर भएको सेयर छ, फेरि कम्पनीले रिइस्यु गरिदियो। अब कम्पनीले फेरि रिइस्यु गरिदिनु भनेको त्यो के हो त, रिइस्यु गरिसकेपछि ब्याङ्क अकाउन्टमा आउँछ हैन। 200 वटा सेयरको 80 रुपियाँको दरले के भएछ, रिइस्यु भयो। क्वेसनमा कतिको रुपियाँको दरले भनेको छ, 80 रुपियाँको दरले भनेको छ। 40 रुपियाँको दरले गर्दा पैसा कम्पनीमा आएन, तर त्यही 200 वटा सेयर 40 रुपियाँको दरले नआइसकेपछि कम्पनीले फेरि 80 रुपियाँमा त्यो 200 वटा सेयरलाई रिइस्यु गरिदिएछ। भनेपछि 40बाट एकैचोटि 80 रुपियाँमा रिइस्यु गरिदिनु भनेको कम्पनीको लागि यहाँ 40 रुपियाँ के भइरहेको छ त, नाफा भइरहेको छ हैन। ल अब ब्याङ्क अकाउन्टमा 200 इन्टु 80 भनेको 16,000 रुपियाँ चाहिँ डेबिटमा भयो हैन। र अब फेरि के हुन्छ, सेयर फरफिचर अकाउन्ट के हुन्छ, डेबिट हुन्छ हैन। 200 वटा सेयर कति रुपियाँको दरले हुन्छ, यहाँ चाहिँ 100मा 80 रुपियाँको त रिइस्यु भइसक्यो है, भनेपछि बाँकी रहन्छ 20 रुपियाँ। 20 रुपियाँको सेयर चाहिँ यहाँ सेयर फरफिचर अकाउन्टमा बाँकी नै छ है, सेयर फरफिचर अकाउन्टमा बाँकी नै छ। ल 4,000 रुपियाँको पैसा रहेछ। र क्यापिटल अकाउन्ट अब के हुन्छ त, क्रेडिट हुन्छ, टु सेयर क्यापिटल अकाउन्ट। 16,000 प्लस 4,000 भनेको टोटल कति हुने भयो, 200 वटा सेयर 100 रुपियाँको दरले 20,000 रुपियाँ हुने भयो। र अब न्यारेसनमा हामीले के लेख्न सक्छौँ त, बिङ रिइस्यु अफ 200 सेयर्स एट ₹80 इच, भनेको 80 रुपियाँको दरले 200 वटा सेयर चाहिँ रिइस्यु भयो। ल अब यति भइसकेपछि हामीले रिइस्युको जर्नल पनि सक्यौँ है।
अब जान्छौँ हामी ट्रान्सफर इन्ट्रीमा। ट्रान्सफर इन्ट्रीमा यो 40 रुपियाँ प्रफिट भएको थियो, त्यही 40 रुपियाँको दरले हामीले क्यापिटल अकाउन्टमा चाहिँ के गर्छौँ, ट्रान्सफर गर्छौँ त्यो पैसालाई। अब यहाँ ट्रान्सफर टु क्यापिटल रिजर्भ है, क्यापिटल रिजर्भमा ट्रान्सफर भयो। त्यसको लागि हामीले जर्नल के गर्छौँ त, सेयर फर फ्युचर अकाउन्टलाई डेबिटमा राख्छौँ हैन। 200 सेयर कति रुपियाँको दरले प्रफिट भएको छ, 40 रुपियाँको दरले। किनभने माथि पहिला सुरु कम्पनीमा 40 रुपियाँको दरले फाइनल कलको पैसा आएन, त्यही कारणले गर्दा 200 सेयर फर फ्युचर भयो। फेरि त्यो फर फ्युचर भएको पैसा सेयरलाई कम्पनीले 80 रुपियाँको दरले फेरि रिइस्यु गरिदियो। अब 40 रुपियाँबाट एकैचोटि 80 रुपियाँमा रिइस्यु गर्नु भनेको 40 रुपियाँ प्रफिट हुने हो। यो कुरा त हामी बुझि नै हाल्छौँ हैन। ल टोटल पैसा 8000 रुपियाँ डेबिटमा भयो। र अब पैसा हामीले कहाँ ट्रान्सफर गर्दैछौँ, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दैछौँ भनेपछि क्यापिटल रिजर्भ अकाउन्टलाई क्रेडिट गरिदिउँ। एकाउन्ट क्रेडिट 8000 रुपियाँ भयो। र यसको लागि अब न्यारेसन के लेख्न सक्छौँ त हामीले, बिइङ गेन अन फरफिचर अमाउन्ट है, फरफिचर अमाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर भयो। ल यति भइसकेपछि हाम्रो माथिको क्वेसन पनि के भयो त, सल्भ भयो। र यति गरिसकेपछि हामीलाई कति मार्क्स आउँछ, 3 मार्क्स चाहिँ आउँछ हैन। 3 मार्क्स चाहिँ इक्जाममा हामीलाई आइसक्यो कि रिसिभ भइसक्यो। अब अर्को क्वेसन पनि रहेको छ यहाँ हैन। एउटा एम कम्पनी भन्ने रहेछ, त्यसले चाहिँ 10,000 वटा सेयर इस्यु गरेको रहेछ। अब त्यो क्वेसन पनि हामी सल्भ गरिदिइहालौँ। यो क्वेसन अब गर्ने क्वेसन चाहिँ हाम्रो 6 मार्क्सको क्वेसन छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। हामीलाई जे हुन्छ जसरी हुन्छ क्वेसन प्र्याक्टिस गरेर इक्जाममा मार्क्स ल्याउनु हो हैन। इक्जाममा मार्क्स पनि ल्याउनु पर्यो र बुझ्नु पनि पर्यो हैन। भोलि गएर हामी ब्याङ्कमा काम गर्न सक्छौँ हैन, अथवा इन्सुरेन्स कम्पनीमा काम गर्न सक्छौँ। त्यो बेलामा त हामीलाई यो सबै कुराहरू चाहिन्छ हैन। ल अब अर्को क्वेसनमा जाउँ। यो चाहिँ 2073 को सेट सी को क्वेसन रहेछ है। ल एम कम्पनी भन्ने एउटा कम्पनी छ। एम कम्पनी लिमिटेड issued 10,000 shares of ₹10 each, payable as on application ₹5, on allotment ₹3, on first and final call ₹2। टोटल 10 रुपियाँको सेयर रहेछ। 10 रुपियाँ मध्ये 5 रुपियाँ एप्लिकेसनमा गयो, बाँडफाँड एलोटमेन्ट गर्दाखेरि 3 रुपियाँ गयो र फर्स्ट एन्ड फाइनल कल गर्दाखेरि 2 रुपियाँ गयो। अब अरू फर्दर क्वेसनले के भन्दैछ हामी त्यो पनि हेरौँ है। अल दि सेयर्स वेयर सब्सक्राइब्ड एन्ड एलोटेड भनेको सबै सेयर चाहिँ के भएछ त, सब्सक्राइब पनि भएछ, एलोटेड बाँडफाँड पनि भएछ। अल दि मनी वेयर ड्युली रिसिभ्ड भनेको पैसा चाहिँ रिसिभ भयो, एक्सेप्ट 1 shareholder who was holding 200 shares failed to pay the first and final call money हैन। सबै पैसा आयो सेयरबाट, तर एउटा सेयर होल्डर छ जसले चाहिँ 200 वटा सेयर लिएको थियो। त्यो सेयर होल्डरले फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ
तिरेन भनेर भनेको छ है क्वेसनले। हेन्स हिज सेयर्स वेयर forfeited and reissued at ₹8 per share है। त्यो सेयर होल्डरको चाहिँ 200वटा सेयर फर्फिचर गरेछ कम्पनीले र त्यही सेयरलाई फेरि ₹8 दरले बेचिदिएछ। भनेको फर्स्ट एन्ड फाइनल कलमा ₹2 दरले थियो, पहिला सेयर होल्डरले ₹2 दरले 200वटा सेयरको पैसा तिरेन, तर फेरि कम्पनीले त्यही 200वटा सेयरलाई ₹8 बेचिदिएछ। ₹2 नतिरेको ₹8 बेचिदिएछ भनेपछि यहाँ त धेरै पैसा प्रफिट भएको छ कम्पनीलाई। भनेको ₹2 को पैसा नतिरेपछि ₹6 बाँकी रहन्छ। ₹6 को पैसा चाहिँ के गरेछ त कम्पनीले रिइस्यु गरिदिएछ सेयरलाई। ल अब रिक्वायरमेन्ट हेरौँ है। रिक्वायरमेन्ट पनि हेर्नुपर्छ। जस्तै कहिलेकाहीँ चाहिँ अब एप्लिकेसनको जर्नल नबनाइकन एलोटमेन्टको जर्नल बना भनेर भन्न सक्छ र यो क्वेसनमा पनि हामीलाई त्यही भनेको छ। एलोटमेन्ट भनेर भन्यो, एलोटमेन्टको जर्नल बनाउनु पर्यो। यहाँ एप्लिकेसनको कुरै गरेको छैन, रिक्वायरमेन्टमा एप्लिकेसनको कुरै गरेको छैन भनेपछि त्यसको जर्नलको टेन्सन हामीलाई भएन है। एलोटमेन्ट पछि फर्स्ट एन्ड फाइनल कल भन्यो। त्यसै गरी थर्ड नम्बरमा भन्यो फर्फिचर अकाउन्ट बनाउनु पर्यो र फोर्थमा रिइस्यु। पहिला फर्फिचर भयो, त्यसपछि रिइस्यु भयो। ल अब क्वेसन त हामीले बुझ्यौँ है। त्यसको लागि त अब जर्नलको फर्मेट चाहियो नि त हामीलाई। फर्मेट ड्र गरौँ। डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ। फर्मेट चाहिँ एकदमै राम्रोसँग लिनु होला है। इक्जाममा पनि स्केल पेन्सिल युज गरेर फर्मेट ड्र गर्नु होला। त्यो भयो भने चाहिँ एकदमै निट एन्ड क्लिन देखिन्छ र हामीलाई एकदमै एट्र्याक्टिभ पनि हुन्छ है। डेट हुन्छ र पार्टिकुलर्स भयो, लेजर फोलियो नम्बर भयो, डेबिट अमाउन्ट भयो र क्रेडिट अमाउन्ट भयो। ल अब क्वेसनलाई मध्यनजर गर्दै जाउँ है त। क्वेसनलाई हेर्दै जाउँ। यो क्वेसनमा हामीलाई वर्किङ नोट बनाउनु पर्ने खासै आवश्यकता छैन है। म चाहिँ वर्किङ नोट नबनाइकन सल्भ गरिदिन्छु, ध्यान दिएर हेर्नु होला। र टोटल एकदमै मैले सुरुमै भनिसकेको छु कति मार्क्सको क्वेसन छ यो, 6 मार्क्सको क्वेसन छ। त्यही भएर हामीले एकदमै ध्यान दिनुपर्छ है त। एम कम्पनी लिमिटेड इस्युड 10,000 सेयर्स अफ ₹10 इज पेएबल एज। एप्लिकेसनमा ₹5 को दरले, एलोटमेन्टमा ₹3 को दरले र फर्स्ट एन्ड फाइनल कलमा ₹2 को दरले। सुरुमा हामीलाई रिक्वायरमेन्टमा एलोटमेन्टको जर्नल बना भनेर भनेको छ। हामी सिधै अन एलोटमेन्टमा जान्छौँ। पहिला सुरु एलोटमेन्ट गर्दाखेरि जर्नल के हुन्छ? सेयर एलोटमेन्ट अकाउन्ट डेबिट हुन्छ। सेयर एलोटमेन्ट अकाउन्ट डेबिट। 10,000वटा सेयर ₹3 को दरले। किनभने क्वेसनले हामीलाई के भनेको छ? एलोटमेन्टमा ₹3 को दरले भनेको छ। टोटल 30,000 भयो डेबिटमा। त्यसपछि टु सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर क्यापिटल अकाउन्ट 10,000वटा सेयर ₹3 को दरले छ। यहाँ पनि 30,000 भयो। यो चाहिँ हामीले यहाँ लेखिराख्नु पर्दैन है। हामीलाई थाहा नै छ 10,000वटा सेयर ₹3 को दरले छ भनेर। अब न्यारेसनमा के लेखिदिउँ त? बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू। बाँडफाँड त गरियो, पैसा पाउन चाहिँ बाँकी नै छ भनेर न्यारेसनले भन्यो हामीलाई। त्यसपछि अब जाउँ, के हुन्छ अब? सेयर एलोटमेन्ट गरिसकेपछि, सेयर बाँडफाँड गरिसकेपछि के हुन्छ त? पैसा आउँछ। पैसा आउने बित्तिकै हामीले ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्छौँ हैन। त्यसपछि टु के हुन्छ? सेयर एलोटमेन्ट अकाउन्ट हुन्छ है। अब ब्याङ्क अकाउन्टमा पैसा आइसकेपछि माथि त क्यापिटल अकाउन्टमा भयो, अब सिधै ब्याङ्क अकाउन्टमा आइसकेपछि त्यो एलोटमेन्ट अकाउन्टमा जान्छ। पैसा रिसिभ गर्नु पर्यो हामीले।
कति छ 30,000 रुपियाँ छ। 30,000 ब्याङ्क अकाउन्टमा आयो, 30,000 कहाँ गयो सेयर एलोटमेन्ट अकाउन्टमा गयो है। बिङ सेयर एलोटमेन्ट मनी रिसिभ्ड। ल यति भइसकेपछि एलोटमेन्टको जर्नल सकियो। अब जान्छौँ हामी फर्स्ट एन्ड फाइनल कलमा। फर्स्ट एन्ड फाइनल कलमा के भन्दैछ बी नम्बरमा जाउँ। अन फर्स्ट एन्ड फाइनल कल। क्वेसनलाई पनि हामी हेर्दै जाउँ है। क्वेसनमा पनि हेर्दै जानुपर्छ। क्वेसनमा चाहिँ अब एउटा सेयर होल्डर छ जसले 200वटा सेयर फर्स्ट एन्ड फाइनल कलको तिरेको छैन। 200वटा सेयरको पैसा तिरेको छैन भनेपछि पहिला सुरु त हामी फर्स्ट एन्ड फाइनल कल नै गरौँ। त्यसको लागि जर्नल हामीसँग के छ सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट छ। 10,000वटा सेयर फर्स्ट एन्ड फाइनल कलमा 2 रुपियाँको दरले छ भनेपछि 20,000 रुपियाँ भयो डेबिटमा। त्यसपछि क्रेडिटमा के हुन्छ 2 सेयर क्यापिटल अकाउन्ट हुन्छ। 20,000 रुपियाँ फेरि क्रेडिटमा भयो। र यसको लागि न्यारेसन हामीसँग के छ त बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड ड्यू। ल यति भइसकेपछि फर्स्ट एन्ड फाइनल कल गरियो। अब यो भइसकेपछि के हुन्छ पैसा रिसिभ हुन्छ हैन। फर्स्ट एन्ड फाइनल कल गरिसकेपछि पैसा ब्याङ्क अकाउन्ट डेबिट भयो। कति हो 20,000 रुपियाँ आउनुपर्ने थियो। त्यसमध्ये क्वेसनले के भनेको छ अ सेयर होल्डर हु वाज होल्डिङ 200 सेयर फेल टु पे दी फर्स्ट एन्ड फाइनल कल मनी भनेको एउटा सेयर होल्डरले 200वटा सेयरको पैसा तिरेको रहेनछ। अब फर्स्ट एन्ड फाइनल कलमा 2 रुपियाँको दरले छ भनेपछि ब्याङ्क अकाउन्टमा त 20,000 रुपियाँ थियो। 20,000 रुपियाँ आउनुपर्ने थियो। एउटा सेयर होल्डरले 200वटा सेयरको पैसा 2 रुपियाँको दरले तिरेन भनेपछि 20,000बाट त्यो के गर्नु पर्यो घटाइदिनु पर्यो। घटाइदिनु पर्यो भनेपछि अब 20,000बाट 200 × 2 भनेको लगभग 400 रुपियाँ जति हुन्छ। 20,000बाट 400 घटाउँदाखेरि 19,600 हुन्छ। अब ब्याङ्क अकाउन्ट डेबिट भयो कल्स इन एरियर एकाउन्ट। कल्स इन एरियर भनेको नतिरेको पैसा है। 200 × 2 भनेको 400 रुपियाँ भयो। $200 × 2 भनेको 400 रुपियाँ भयो। 19,600 माथि भयो। कल्स इन एरियर भनेको नतिरेको पैसा 400 रुपियाँ भयो है। र अब क्रेडिट साइडमा के हुन्छ टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट भयो। टोटल पैसा कति हो 20,000 हो हैन। अब यसको लागि न्यारेसन हामीले के लेख्न सक्छौँ त बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड एक्सेप्ट के भएको छ यहाँ 200वटा सेयरको पैसा आएको छैन। ल यति भइसकेपछि हाम्रो यो जर्नल पनि सकियो। अब थर्डमा रिक्वायरमेन्ट के छ फरफिचर अकाउन्ट बना भनेर भनेको छ। अब फरफिचर अकाउन्ट बनाउनको लागि पनि इजी नै छ। के गर्नु पर्यो थर्ड नम्बरमा जानु पर्यो। अन फरफिचर भनौँ न फरफिचर अफ कतिवटा सेयर हो माथि कतिवटा सेयर तिरेको थिएन 200वटा सेयर तिरेको थिएन भनेपछि 200 सेयर्स भयो है। यसको लागि जर्नल के हुन्छ जहिले पनि सेयर क्यापिटल अकाउन्ट डेबिट हुन्छ। क्यापिटल अकाउन्टबाट हामीले सेयर फरफिचर अकाउन्टमा के गर्नुपर्ने हो लाग्नुपर्ने हो 200वटा सेयर 10 रुपियाँको दरले है। टोटल भ्यालु कति छ क्वेसनमा 10 रुपियाँको दरले भनेको छ नि त हैन। ₹10 छ भनेको यहाँ कति हुन्छ
2000 डेबिटमा हुन्छ हैन। त्यसपछि अब फर्फिचर अकाउन्ट बनाइरहेछौँ हामीले। सेयर फर्फिचर अकाउन्टमा लानु पर्यो 200 वटा सेयरलाई। सेयर फर्फिचर अकाउन्ट क्रेडिट हुन्छ 200 इन्टु कति हुन्छ यहाँ 2 रुपियाँको दरले हैन। 2 रुपियाँ छ नि त हाम्रो फर्स्ट एन्ड फाइनल कलमा, जुन अब फर्स्ट एन्ड फाइनल कलकै पैसा तिरेका थिएन हैन। सरी 8 रुपियाँ है, 8 रुपियाँ मिस्टेक भइरहेछ है। 8 रुपियाँको दरले है। 8 रुपियाँको दरले किन भयो त भन्ने कुराहरू पनि म भन्छु। 200 इन्टु 8 भनेको 1600 भयो र 2 के हुन्छ कल्स इन एरियर हुन्छ। अब त्यो 8 रुपियाँ कहाँबाट आयो भन्ने कुराहरू हामी यहाँ बुझि नै हाल्छौँ। 200 वटा सेयर फर्स्ट एन्ड फाइनल कलमा 2 रुपियाँको दरले तिरेको थिएन। अब 10 रुपियाँ मध्ये 2 रुपियाँको पैसा नआइसकेपछि बाँकी फर्फिचर हुने पालो कसको त अब 8 रुपियाँको हो नि त। 2 रुपियाँ त छैन, 2 रुपियाँ त गइसक्यो, आएन पैसा भनेपछि 8 रुपियाँको दरले चाहिँ के भएको छ त्यो सेयर फर्फिचर भएको छ। अब 200 इन्टु 2 भनेको 400 रुपियाँ भयो। ल अब यसको लागि हामीसँग न्यारेसन के छ त, बिङ फर्फिचर अफ $200 सेयर फर नन पेमेन्ट अफ कल मनी है। कलको पैसा नतिरेको कारणले चाहिँ 200 वटा सेयर के भयो फर्फिचर भयो। अब यो फर्फिचरको जर्नल पनि सकियो है। अब जाउँ रिइस्युमा। माथि क्वेसनले के भनेको छ भन्दा हेन्स हिज सेयर वेयर फर्फिटेड एन्ड रिइस्युड एट ₹8 पर सेयर है। त्यो 200 वटा सेयरलाई अब फर्फिचर भइसकेपछि रिइस्यु गर्ने कतिमा गरियो त 8 रुपियाँमा गरियो। रिइस्यु अफ 200 सेयर्स। अब रिइस्यु गर्दाखेरि के हुन्छ ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, किनभने हामीले सेयर रिइस्यु गर्दाखेरि ब्याङ्क अकाउन्टमा आउँछ। 200 इन्टु 8 रुपियाँको दरले कति हुन्छ 1600 रुपियाँ डेबिटमा हुन्छ। त्यसपछि सेयर फर्फिचर अकाउन्ट के हुन्छ डेबिट हुन्छ। 200 इन्टु अब कति रुपियाँको दरले 2 रुपियाँको दरले है। अब 10 रुपियाँ मध्ये 8 रुपियाँको चाहिँ सेयर रिइस्यु भइसकेपछि 2 रुपियाँको दरले चाहिँ के भयो बाँकी 2 रुपियाँको दरले सेयर फर्फिचर भयो 400 रुपियाँ भयो। र फाइनल्ली 2 सेयर क्यापिटल अकाउन्ट भयो। 200 इन्टु 10 भनेको 2000 रुपियाँ चाहिँ क्रेडिटमा गयो। अब यसको लागि हामीसँग न्यारेसन पनि के छ त, बिङ रिइस्यु अफ 200 सेयर्स अफ ₹10 इच एट ₹8 पर सेयर है। यो न्यारेसनले के भन्दैछ, बिङ रिइस्यु अफ 200 सेयर्स भनेको 200 सेयरलाई हामीले रिइस्यु गऱ्यौँ। 10 रुपियाँको भ्यालु थियो तर 8 रुपियाँमा है। 10 रुपियाँको भ्यालुको 200 वटा सेयरलाई 8 रुपियाँमा हामीले रिइस्यु गऱ्यौँ। अब माथि क्वेसनमा 2 रुपियाँको दरले एउटा सेयर होल्डरले 200 वटा सेयरको पैसा तिरेको थिएन भनेर भन्यो है। तर त्यही नतिरेको 2 रुपियाँको दरले नतिरेको सेयरलाई कम्पनीले 8 रुपियाँमा रिइस्यु गरेछ भनेपछि एकैचोटि 2 रुपियाँबाट 8 रुपियाँमा पुग्नु भनेको त यहाँ 6 रुपियाँ के भइरहेको छ नाफा भइरहेको छ है। ल त्यो नाफालाई हामीले के मान्छौँ त जहिले पनि ट्रान्सफर टु क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भमा चाहिँ कस्तो खालको जान्छ त ट्रान्जेक्सन, नाफा भएको ट्रान्जेक्सन है। सेयर फर्फिचर हुँदाखेरि रिइस्यु गर्ने बेलामा नाफा भइसकेपछि त्यो जान्छ क्यापिटल रिजर्भमा। त्यसको लागि जर्नल हामीसँग छ सेयर फर्फिचर एकाउन्ट डेबिट है। 200 वटा सेयर नाफा कति रुपियाँले भएको छ 6 रुपियाँले भएको छ। 1200 रुपियाँ डेबिटमा भयो। त्यसपछि टु क्यापिटल रिजर्भ। अब क्यापिटल रिजर्भमै हामीले ट्रान्सफर गरेको हो पैसालाई कति हुन्छ क्रेडिटमा 1200 रुपियाँ हुन्छ। यसको लागि हामीसँग न्यारेसन के छ त, बिङ गेन अन फर्फिचर
forfeiture amount transferred to capital reserve account. ल एकदमै सजिलो क्वेसन हामीले सल्भ गरेर सक्यौँ है त। यसरी चाहिँ हामीले के गर्नुपर्छ, सल्भ गर्नुपर्छ है। ल कति मार्क्सको क्वेसन हो यो? 6 मार्क्सको क्वेसन हो र एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। इक्जाममा हामीलाई सोधिरहेको हुन्छ यस्तो खालको क्वेसनहरू। अब हामीले नेक्स्ट क्वेसन भनेको के सल्भ गरौँ त भन्दा, नेक्स्ट क्वेसन रहेको छ ल 2072 को एउटा क्वेसन सल्भ गरौँ त है। यो पनि हामीलाई लगभग इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट नै छ, त्यही भएर नै हामी सल्भ गर्न लागेको हो। 2072 को क्वेसन छ, के भनेको छ भन्दा अ कम्पनी issued 10,000 shares of ₹100 each at a discount. अब यो क्वेसनमा चाहिँ हामीलाई डिस्काउन्ट पनि सोधेछ है। डिस्काउन्ट आएपछि यो उत्तिकै इम्पोर्टेन्ट हुन्छ। डिस्काउन्ट अफ 5 पर सेयर, 100 रुपियाँमा 5 रुपियाँ चाहिँ डिस्काउन्ट दिएको छ भनेर भनेको छ क्वेसनले। एट allotment call payable as on application ₹30। त्यसपछि on allotment ₹35। त्यसपछि on first and final call ₹30। अब फर्दर क्वेसनले के भन्दैछ भन्दा एप्लिकेसन्स वेयर रिसिभ्ड फर 9,000 सेयर्स है। एप्लिकेन्ट्स चाहिँ 9,000 वटा सेयरको लागि रिसिभ भएछ। एन्ड allotment were also completed भनेको 9,000 वटा सेयर एप्लिकेन्ट्सको लागि अब 9,000 वटै त्यो कम्प्लिट भएछ के। सेयर चाहिँ 9,000 वटै के गरिएछ त, इस्यु गरिएछ अथवा एलटमेन्ट गरिएछ। all the due money collected with the exception of 400 shares due on first and final call है। फाइनल कलमा चाहिँ के भएको छ, 400 वटा सेयरको पैसा चाहिँ ड्यू छ भनेको बाँकी छ है। फाइनल कल दिस 400 shares were forfeited। ल त्यो 400 वटा सेयर चाहिँ फेरि के भयो त, अब फर्फिचर भयो। यो क्वेसनलाई राम्रोसँग बुझौँ र यो क्वेसन पनि हामीलाई 6 मार्क्समा सोधेको क्वेसन रहेछ है। एकदमै इम्पोर्टेन्ट छ। रिक्वायरमेन्ट पनि दिएको रहेछ हामीलाई, रिक्वायरमेन्ट पनि हेरौँ। रिक्वायरमेन्टमा एउटा एलोटमेन्टको लागि जर्नल बनाउनु पर्यो। फर्स्ट एन्ड फाइनल कलको लागि जर्नल बनाउनु पर्यो र अर्को छ फर्फिचर अफ सेयरको पनि जर्नल बनाउनु पर्यो। ल अब जर्नल बनाउनलाई हाम्रो इजिएस्ट फर्म छ हैन। अब पहिला त कोलमकै कुरा गरिदिउँ। ल जर्नल नोटिसको फर्मेट बनाऊ। फर्मेट बनाइसकेपछि एकदमै इजी छ है। केही गाह्रो छैन, केही टेन्सन लिनु पर्दैन। इक्जाममा पनि मजाले गर्ने, आनन्दले गर्ने है, टेन्सन नलिने। डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र
क्रेडिट अमाउन्ट। र अब हेडिङ भनेको त हाम्रो छँदैछ, एउटा डेट छ, पार्टिकुलर्स छ, ल अब हेडिङ के लेख्नु पर्यो, जर्नल इन्ट्रिज भनेर लेख्नु पर्यो। ल रिक्वायरमेन्ट हेरौँ, फर्स्टमा हामीलाई एलोटमेन्टको जर्नल बनाएको छ भनेपछि के गर्नु पर्यो, सिधै अन सेयर एलोटमेन्ट है। सेयर एलोटमेन्टमा अब सुरुमा हामीले सेयर बाँडफाँड गर्दाखेरि जहिले पनि जर्नल के गर्छौँ, सेयर एलोटमेन्ट अकाउन्टलाई डेबिटमा राख्छौँ। सेयर एलोटमेन्ट अकाउन्ट डेबिट भयो। कति छ, एप्लिकेन्ट्स 9000 को रिसिभ भएको थियो र क्वेसनले के भन्यो, एन्ड एलोटमेन्ट वाज अल्सो कम्प्लिटेड भनेको 10,000 वटा सेयर कम्पनीसँग थियो र मात्र 9000 वटा एप्लिकेसन रिसिभ भएको छ। यो 9000 एप्लिकेन्ट्सको लागि हामीले 9000 वटै सेयर के गरेको छौँ, इस्यु गरेको छौँ भनेर यो क्वेसनले हामीलाई भन्यो। अब 9000 वटै सेयर इस्यु भएको छ भनेपछि हामीले यहाँ के गर्नु पर्यो, 9000 इन्टु एलोटमेन्टमा कति रुपियाँको दरले भनेको छ, 35 रुपियाँको दरले भनेर भनेको छ है। 35 रुपियाँको दरले कति हुन्छ पैसा, 3,15,000 हुन्छ। अब है, अब 100 रुपियाँ चाहिँ यो सेयरको भ्यालु हो, तर एप्लिकेसनमा गइसक्यो 30 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा गइसक्यो 30 रुपियाँ, 60 रुपियाँ भयो। अब एलोटमेन्टमा बाँकी कति छ, 35 रुपियाँ छ भनेपछि 60 रुपियाँबाट 35 रुपियाँ जानु भनेको टोटल 95 भयो। 100 रुपियाँमा 95 को के भएको छ, यहाँ सबै सेयर एलोटमेन्ट भएको छ। अब बाँकी रह्यो 5 रुपियाँ, यो 5 रुपियाँ चाहिँ के हो त, यहाँ डिस्काउन्ट हो। अब डिस्काउन्टलाई हामीले एलोटमेन्टमा लगेर राख्नु पर्यो। डिस्काउन्ट भनेको के हो, कम्पनीको लागि खर्च हो, किनभने कम्पनीले त अरूलाई बेनिफिट दिइरहेछ, अरू आफूले आफ्नो पैसा घटाएर अरूलाई बेनिफिट दिइरहेको छ। डिस्काउन्टलाई हामीले के गर्छौँ, डिस्काउन्ट अन इस्यु अफ सेयर है। सेयर इस्यु गर्दाखेरि डिस्काउन्ट दिएको हो। यो अकाउन्टलाई हामी 9000 वटा सेयरको कति रुपियाँको दरले डिस्काउन्ट दिएको छ, 5 रुपियाँको दरले डिस्काउन्ट दिएको छ। 45,000 रुपियाँ चाहिँ के भएछ त, डेबिटमा डिस्काउन्ट चाहिँ कम्पनीले दिएछ र त्यो डेबिटमा गएर बस्यो। अब फाइनल्ली टु सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर क्यापिटल अकाउन्टमा टोटल सम कति भयो, 35 रुपियाँ एलोटमेन्टमा गयो, 5 रुपियाँ डिस्काउन्ट भयो भनेपछि 40 रुपियाँ भयो। 9000 इन्टु 40 भनेको 3,60,000। ल अब यसको लागि हामीसँग न्यारेसन के छ, बिङ सेयर एलोटमेन्ट वाज मेड एट डिस्काउन्ट। डिस्काउन्टसँग सेयर एलोटमेन्ट गरियो। अब एलोटमेन्ट गरिसकेपछि त पैसा आउँछ, हामीले ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्नु पर्यो हैन। ब्याङ्क अकाउन्ट डेबिट कति हुन्छ, 3,15,000 हुन्छ। 3,15,000 भयो। एलोटमेन्टमा त 3,15,000 छ नि त हैन। टु के हुने भयो, सेयर क्यापिटल अकाउन्ट हुने भयो। अब सेयर क्यापिटल अकाउन्टमा पनि 3,15,000 नै गयो। अब न्यारेसन के लेख्नु पर्यो त हामीले, बिङ सेयर एलोटमेन्ट मनी रिसिभ्ड। ल एलोटमेन्टको पैसा हामीले के गर्यौँ, रिसिभ गर्यौँ। सजिलो छ। अब जाउँ रिक्वायरमेन्टमा। रिक्वायरमेन्टमा फर्स्ट एन्ड फाइनल कलको कुरा हामीले गर्नु पर्यो है। फर्स्ट एन्ड फाइनल कलको कुरा चाहिँ इन्ट्री गर्नु पर्यो। अब त्यसको लागि त फर्स्टमा अन सेयर फर्स्ट एन्ड फाइनल कल। ल जर्नल के हुन्छ, डेबिट साइडमा फर्स्टमा फर्स्ट एन्ड फाइनल कल गरियो भनेपछि सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट हुन्छ। कति हुन्छ, 9000 वटा सेयर इस्यु गरेको छ र फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँको दरले छ भनेपछि 9000 इन्टु 30 हुन्छ। टोटल सम कति भयो, 2,70,000 भयो।
र टु सेयर क्यापिटल। टु सेयर क्यापिटल अकाउन्ट हुन्छ क्रेडिटमा। यो त अब कम्पनीको लागि क्यापिटल हो हैन। 2,70,000 भयो। अब यसको लागि हामीसँग न्यारेसन के छ? बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड ड्यू। ल यति भइसकेपछि फर्स्ट एन्ड फाइनल कलको लागि हामीले फर्स्ट एन्ड फाइनल कल चाहिँ गऱ्यौँ भनेर बुझ्नु पऱ्यो है। अब फर्स्ट एन्ड फाइनल कल गरिसकेपछि के हुन्छ? ब्याङ्क अकाउन्टमा पैसा रिसिभ हुन्छ हैन। ब्याङ्क अकाउन्ट डेबिट राखौँ। 2,70,000 हामीले पाउनु पर्ने थियो। तर क्वेसनले हामीलाई के भनिदियो त भन्दा अल द ड्यू मनी कलेक्टेड विथ द एक्सेप्सन अफ 400 सेयर्स ड्यू अन फर्स्ट एन्ड फाइनल कल। भनेको सबै पैसा आयो तर फर्स्ट एन्ड फाइनल कलमा 400 सेयरको पैसा चाहिँ आएन। अब 2,70,000 मध्ये 400 सेयरको पैसा त आएको छैन हैन। 400 सेयरको पैसा नआइसकेपछि हामीले त्यसलाई के गर्छौँ? 400 इन्टु 30 रुपियाँको दरले घटाउँछौँ। भनेको 2,70,000बाट अब 400 सेयरको 30 रुपियाँको दरले घटाउँदाखेरि 12,000 हुन्छ। टोटल पैसा चाहिँ 2,58,000 भयो। र अब यो 400 सेयर त कल्स इन एरियर हो। कल्स इन एरियरलाई हामीले के गर्छौँ? डेबिटमा राख्छौँ। कल्स इन एरियर 400 इन्टु 30 रुपियाँको दरले 12,000 हुन्छ। फाइनल्ली टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट है। अब यसको लागि न्यारेसन पनि हामीसँग के छ? बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड। ल फर्स्ट एन्ड फाइनल कलको पैसा पनि के भयो? रिसिभ भयो। अब यहाँ हामीले एक्सेप्ट भनेर लेख्न पनि सक्छौँ है। एक्सेप्ट 400 सेयर्स भनेर लेख्न पनि सक्छौँ। अब जाउँ रिक्वायरमेन्टमा। फर फर्स्ट एन्ड फाइनल कलको कुरा पनि सकियो। अब हामी फर्फिचर अफ सेयरको जर्नल इन्ट्री बनाउनु पर्यो। फर्फिचर अफ जर्नल इन्ट्री बनाउनको लागि क्वेसनले कतिवटा सेयर फर्फिचर भयो त? दिज 400 सेयर्स वेयर फर्फिटेड। यो नतिरेको 400 सेयर चाहिँ के भयो त? फर्फिचर भयो। यसको लागि फर्फिचर अफ 400 सेयर्स भनेर गरौँ। र अब सेयर फर्फिचर गर्दाखेरि के हुन्छ? सेयर क्यापिटल अकाउन्ट डेबिट हुन्छ हैन। सेयर क्यापिटल अकाउन्टबाट फर्फिचर अकाउन्टमा हामीले लानुपर्ने छ 400 सेयरलाई। 400 इन्टु कति छ हाम्रो भ्यालु सेयरको? 100 रुपियाँ छ नि हो। 400 इन्टु 100 भनेको 40,000 डेबिटमा भयो हैन। त्यसपछि 2 के हुन्छ? सेयर फर्फिचर हुन्छ है। फर्फिचर अकाउन्ट हुन्छ। त्यसै गरी 2 के हुन्छ? डिस्काउन्ट अन इस्यु अफ सेयर है। सेयर इस्यु गर्दाखेरि जुन हाम्रो डिस्काउन्ट थियो अलटमेन्टमा त्यो कुरालाई पनि हामीले यहाँ इन्ट्री गर्नुपर्छ है। पहिला सुरु हामीले इस्यु गर्दाखेरि डिस्काउन्टमा गरेको थियौँ नि त अलटमेन्ट गर्दा हैन। 5 रुपियाँलाई चाहिँ यहाँ क्रेडिटमा के गर्नुपर्छ? 400 सेयरको 5 रुपियाँको दरले डिस्काउन्ट पनि राखिदिनुपर्छ। र अब 400 इन्टु 5 भनेको कति हुने भयो? 2,000 हुने भयो। त्यो राखिदिइहाल्छौँ हामी हैन। त्यसपछि 2 के हुन्छ? कल्स इन एरियर। कल्स इन एरियर हाम्रो कति छ? 400 सेयर 30 रुपियाँको दरले छ हैन। अब 100 रुपियाँमा 30 रुपियाँ कल्स इन एरियरमा गयो। 5 रुपियाँ चाहिँ कहाँ गयो त? डिस्काउन्टमा गयो। भनेपछि बाँकी कति रहन्छ? 400 इन्टु बाँकी 100मा 65 रुपियाँ रहन्छ हैन। अब 400 इन्टु 65 भनेको 26,000 भयो क्रेडिटमा। त्यसपछि डिस्काउन्ट भनेको कति भयो? 2,000 भयो। र कल्स इन एरियर भनेको कति भयो त? 12,000 भयो। र टोटल पैसा चाहिँ हाम्रो 40,000 भयो है। यसरी चाहिँ हामीले डिस्काउन्ट आयो भने फर्फिचरको जर्नल कसरी बनाउन सकिन्छ भन्ने नयाँ कुरा पनि आज यो क्लासमा सिकिएको छौँ है। अब न्यारेसन लेख्दाखेरि बिङ फर्फिचर अफ
400 shares for non-payment of first and final call money. ल 400वटा सेयरको पैसा पहिला फर्स्ट एन्ड फाइनल कलमा आएको थिएन र त्यही फाइनल कलमा रिसिभ नभएको पैसा चाहिँ सेयर चाहिँ के भयो त फर फ्युचर भयो है त। ल अब यो टेबललाई पनि कम्प्लिट गरिदिनुपर्छ है। मैले माथि टेबललाई कम्प्लिट नगरेको हुनसक्छु है कोही ठाउँमा चाहिँ। यो टेबललाई पनि यसरी कम्प्लिट गरेर लाइनहरू चाहिँ ड्र गरिदिनुपर्छ र स्केल पेन्सिल युज गरेर गर्नुपर्छ है त। राम्रोसँग लाइन ड्र गरिदिउँ। डेटको कोलम पनि लिगौँ। लेजर फोलियो नम्बर भयो र अर्को के हुन्छ हाम्रो यो डेबिट र क्रेडिटको कोलमलाई पनि तान्दिनु होला। ल आज हामीले के कुरा सिक्यौँ भन्दा जस्तै अब यो क्वेसनमा त हामीले डिस्काउन्ट आयो भने र सेयर फरफिचर भयो भने कसरी राख्ने भन्ने कुराहरू सिक्यौँ हैन। र अघिल्लो क्लासहरूमा हामीले के कुराहरू सिक्यौँ त अघिल्लो क्वेसन्सहरूमा चाहिँ यसलाई चाहिँ यसरी कम्प्लिट नभएकोलाई चाहिँ यसरी लाइन ड्र गरेर कम्प्लिट गर्न पर्छ है त। ल अब यहाँ डेबिट र क्रेडिटको पनि कोलम तानेर सफासित लाइन ड्र गरेर राखिदिनुपर्छ। यसरी नै अब अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नु होला हैन। कुनै पनि प्रब्लम भयो भने चाहिँ हामीलाई भन्नु होला नेपाल अनलाइन स्कुललाई र कमेन्ट बक्समा पनि तपाईँहरूले आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ। र यदि त्यस्तो धेरै नै अप्ठ्यारो पर्यो भने हामीलाई 984945955895 मा कल गरेर पनि सोध्न सक्नुहुन्छ है। ल राम्रोसँग पढ्नु होला। थ्याङ्क यू फर वाचिङ।